उनीहरूको त्यही रेड कलर नै हाम्रो जाने फलो भएको हुनाले हाम्रो त्यो यो कोका कोला भनेर हामी त्यो टेक्स्ट नपढे पनि हाम्रो त्यो कर्भ नै थाहा हुन्छ कि ताबाट हाम्रो त्यो कोक ब्रान्ड हो। अनि त्यो कोक ब्रान्डहरूले यस्तो राम्रोसँग मार्केटिङ गरेछ आफ्नो यो ब्रान्ड आइडेन्टिटीको कि तपाईँहरूले यो रेड कलर मात्रै हेऱ्यो भने पनि तपाईँहरूलाई जस कोक क्वालिफाई आइहाल्छ। सो सिमिलरली हाम्रो अर्को लेफ्ट साइडमा चाहिँ हाम्रो एउटा एप कम्पनी छ। त्यो एप कम्पनीले चाहिँ हाम्रो आफ्नो कर्पोरेट आइडेन्टिटी भन्नाले यो न्युज लेटर अनि हाम्रो यो भिजिटिङ कार्ड आइडी कार्डदेखि लिएर उनीहरूले आफ्नो यो फोन एपमा पनि सेमै हाम्रो यो डिजाइनको कन्सिस्टेन्सी मेन्टेन गरेको छ ताकि उनीहरूलाई त्यो कलर स्किम हेर्ने बित्तिकै उनीहरूको ब्रान्ड हो भनेर थाहा पाओस् भन्ने एकदम हेल्प गर्छ यो ब्रान्ड आइडेन्टिटीले। यो इट्स लाइक आफ्नो एउटा हुन्छ नि पहिचान जस्तो यो ब्रान्ड आइडेन्टिटी भनेको चाहिँ हो। सो त्यो बनाउन चाहिँ एकदम हाम्रो ग्राफिक डिजाइनरले हेल्प गर्छ। सकेसम्म एकदम चाँडै भन्न ट्राई गर्छु यो सकेसम्म अलिक सर्ट बनाउन ट्राई गर्छु मैले चाहिँ। अनि हाम्रो नेक्स्ट आउँछ यो पिएमए भनेको प्रिन्ट मिडिया एडभर्टाइजिङ भनेको तपाईँलाई थाहै होला। यो प्रिन्ट हुने मिडियाको एडभर्टाइजिङहरू म्यागजिन न्युज पेपरहरूदेखि लिएर हाम्रो यो होर्डिङ बोर्डहरू सबै यसमै पढ्न आउँछ हाम्रो प्रिन्ट मिडिया एडभर्टाइजिङ। त्यस्तो डिप छ यो कुरा चाहिँ। सो त्यही नै प्रिन्ट मिडिया एडभर्टाइजिङ हाम्रो यो म काम गरेको जस्तो फिल्डमा हेर्ने हो भने चाहिँ हामीले यसलाई पिएमए मात्रै भन्छ सर्ट फर्ममा चाहिँ प्रिन्ट मिडिया एडभर्टाइजिङ भनेर। अनि हाम्रो अर्को नेक्स्ट आउँछ युआई र युएक्स डिजाइनर भनेको चाहिँ अब हाम्रो यसले चाहिँ मेन हामीले कहाँ हेल्प गर्छ भने तपाईँहरू आइटी सेक्टरको मान्छे हुनुहुन्छ भने चाहिँ तपाईँले कोड गर्नुभन्दा अगाडि नै हाम्रो डिजाइन एप्रुभ भइसकेको हुन्छ। अनि बल्ल तपाईँहरूले कोड गर्न इजी होस् भनेर चाहिँ हामी एज अ ग्राफिक डिजाइनर चाहिँ हामीले पहिला युआई र युएक्स बनाइहाल्छौँ। र यहाँ एकदम कन्फ्युज हुन्छ कि मान्छेहरू युआई र युएक्समा चाहिँ खास के डिफ्रेन्स छ भनेर चाहिँ मान्छेहरू कन्फ्युज भइरहेको हुन्छ। एकदम बेसिकली बुझ्ने भने चाहिँ युआई भनेको चाहिँ हाम्रो यो कुनै पनि एउटा एपको एकदम माइक्रो एनिमेसन्सहरू हुन्छ नि हाम्रो यो स्वाइप गरेर कसरी जान्छ हाम्रो यो अप्सन आइकन थिच्दा त्यो अप्सन आइकनले कसरी रियाक्ट गर्छ त्यो सानसानो मिनी एनिमेसन चाहिँ हाम्रो युआईमा पर्न आउँछ। युजर इन्टरफेस भनेर युआईको फुल फर्म चाहिँ त्यही हो युजर इन्टरफेस। अनि युएक्स भनेको चाहिँ मान्छेको एक्सपिरियन्स एक्चुअली एक्सपिरियन्स भने अब त्यो चाहिँ हाम्रो मान्छेको कतिको त्यो एप फ्लुइड छ कतिको एकदम स्मुथ छ कतिको फेमिलियर हुन इजी हुन्छ मान्छेहरूलाई त्यो चाहिँ मान्छेमा डिपेन्ड हुने कुरा हो त्यो युएक्स भन्ने चाहिँ। तर त्यसलाई डेभलप चाहिँ हामीले एज अ ग्राफिक डिजाइनर नै गर्छ किनकि दे नो लाइक हाउ इन्डिभिजुअल्स ब्रेन रियाक्ट। सो त्यही भएर फर इक्जाम्पल लिनु भने हाम्रो यो वाट्सएप र भाइबर खास आइडेन्टिकली सेमै एप हो तर उनीहरूको युएक्स चाहिँ हल्काले डिफ्रेन्स छ। आई मिन युजर एक्सपिरियन्स त्यसले गर्दा मात्रै हाम्रो हल्काले डिफ्रेन्स भाइब आउँछ हाम्रो डिफ्रेन्ट एप जस्तो खालको। तर हुन्छ खास सिमिलर सेमै एप हो यो हाम्रो वाट्सएप र भाइबर भनेको चाहिँ। तर उनीहरूको युजर एक्सपिरियन्सले गर्दा चाहिँ उनीहरूलाई हल्काले डिस्टिङ बनाउँछ एउटा आफ्नै क्यारेक्टर हुन्छ त्यो एपको चाहिँ हो। त्यो चाहिँ खास युएक्सले गर्छ एक्सप्लेन युजर एक्सपिरियन्स भनेर। र युजर एक्सपिरियन्समै हुन्छ डिपेन्ड हाम्रो युआई चाहिँ। अब युआई भनेको चाहिँ हाम्रो मोर टेक्निकल खालको टर्म्स हो यो चाहिँ युआई भनेको चाहिँ। अनि युएक्स भनेको चाहिँ मोर लाइक कसरी इन्डिभिजुअललाई यो एपसँग हुक गर्ने कसरी फ्लुइड सकेसम्म कसरी चाहिँ हाम्रो एपलाई सिम्पलर बनाउने भनेर चाहिँ यसलाई भन्छ खास युएक्सले चाहिँ त्यो गर्छ हामीलाई त्यो हेल्प गर्छ त्यसले चाहिँ। सो यही हो युआई युएक्स। अनि नेक्स्ट चाहिँ हाम्रो प्याकेजिङ एन्ड प्रडक्ट डिजाइन भनेको हाम्रो कुनै पनि प्रडक्टको प्याकेजिङ बनाउन चाहिँ हामीले एकदम यसले हेल्प गर्छ। सकेसम्म यो प्रडक्टको मेन फिचर्स के हो कहाँबाट आएको हो र किन युज हुन्छ भनेर चाहिँ खास यसमै आउँछ यो प्याकेज एन्ड प्रडक्ट डिजाइन भनेर। सो सकेसम्म मान्छेहरूले आजकल चाहिँ पहिलाको प्रडक्ट डिजाइनलाई मोडिफाई गरेर सकेसम्म सिम्पल सकेसम्म मिनिमलै बनाउन ट्राई गरिरहेको छ। फर इक्जाम्पल हाम्रो यो ट्रपिकानाको चाहिँ हेर्नु राम्रोसँग ट्रपिकानाको पहिलाकोमा कस्तो अलिकति राम्रो छ नराम्रो छ भन्न मिल्दैन होइन। तर अलिकति राम्रोसँग मोर मेसेज चाहिँ अलिक राम्रोसँग कन्भे भएको छैन त्यसमा त्यो डिजाइनमा चाहिँ। तर नयाँ अलि अपडेटेड डिजाइनमा चाहिँ अलि एकदम सिम्पलर मान्छेहरूलाई त्यो प्याकेजले के देखाउन खोजेको छ एकदम सिम्पली एकदम मोर इफिसियन्टली प्रेजेन्ट गरेको छ त्यो प्याकेजमा चाहिँ। अनि सिमिलरली हाम्रो यो भुट चिप्स हेर्नु त्यो भुट चिप्समा पनि हाम्रो यो कस्तो खालको प्रडक्ट हो भनेर यतिकै हेरेर थाहा हुन्छ हामीलाई त्यो हाम्रो त्यो टेक्स्ट कन्टेन्ट नपढे पनि हो। त्यो चाहिँ एकदम पावरफुल एसेट्स हो हाम्रो यो ग्राफिक एज अ ग्राफिक डिजाइनर कि मेसेज कन्भे गर्नु
विदाउट एनी मेसेज हो, त्यही हो मेन हाम्रो मोटिभ भनेको, भिजुअली मेसेज कन्भे गर्नु हो। सो सिमिलरली अर्को चाहिँ हाम्रो आउँछ मल्टिमिडिया डिजाइनर भन्नाले चाहिँ हाम्रो यो अहिले राइजमा आएको खालको कुराहरू चाहिँ भनेको टिभिसीहरू चाहिँ अलिकति ओल्ड फ्यासन भन्न आउँछ। यो मल्टिमिडिया डिजाइनरको टिभिसी भनेको टेलिभिजन एड्स, कमर्सियल्स, अनि आजकल आएको युट्युब एड्सहरू, यो सबै यसमै पर्न आउँछ। यसमा चाहिँ हाम्रो मल्टिपल एलिमेन्टहरू छ हाम्रो ग्राफिक डिजाइनिङको लागि, भिडियोग्राफी, सिनेमाटोग्राफी, एनिमेसन्स, टेक्स्टहरू सबै यसमै पर्न आउँछ हाम्रो। र सिमिलरली हाम्रो यो फोन एड्सहरू पनि यसमै पर्न आउँछ। र यसमा अझ यसमा हाम्रो इन्फ्लुएन्सरहरू पनि त्यसमै त्यही क्याटेगोरीमा पर्न आउँछ भन्ने हुन्छ तपाईँहरूले मल्टिमिडिया डिजाइनर भनेर। सो एकदम सर्ट फर्मली हेर्ने हो भने खास यतिहरू नै हाम्रो यो ग्राफिक डिजाइन युज हुन्छ। यस बाहेक पनि अरूहरू छ। फर इक्जाम्पल यो हाम्रो यो 3D मा गयो भने अझ अर्कै एउटा सियो अर्कै एउटा वर्ड छ यो ग्राफिक डिजाइनिङको। टेक्स्चरिङ आर्टिस्ट भने अलग्गै हुन्छ, एनिमेसन आर्टिस्ट भने अलग्गै हुन्छ, म्याट पेन्टिङ भने अलग्गै हुन्छ। सो त्यहाँ चाहिँ म अहिले जाँदैन। अहिले चाहिँ मेन फोकस चाहिँ मेन स्टिल ग्राफिक्सलाई फोकस भएर बनाएको मैले यो स्कोपको प्रेजेन्टेसन चाहिँ। सो 18 हो, अलिक राम्रोसँग बुझ्नुपर्ने हाम्रो स्कोप चाहिँ। र अब चाहिँ म तपाईँहरूलाई आज एउटा अलिक सिम्पल खालको डिजाइन बनाउँछु। हाम्रो यो बेसिक एकदम अलिक बेसिक भन्दा पनि अलिकति इन्ट्रोड्युस गर्न इजी हुने खालको टुल्सहरू युज गरेर तपाईँहरूलाई अलिक फेमिलियर होस् भनेर यो हाम्रो लेआउटसँग। सो अनि यो लास्टमा चाहिँ मैले खास तपाईँहरूले आज यो आर्टवर्क बनाउने मेरो प्लान थियो, तर हामी सबैसँग अहिले फोटोसप एभाइलेबल नहोला भनेर चाहिँ अलिकति तपाईँहरूलाई बुझ्नले गाह्रो हुन्छ। सो अलि म अझ अलिक सिम्पलर खालको आर्टवर्क बनाउँछु आज तपाईँहरूलाई म। मेबी यो नेक्स्ट टाइम बनाउनु सिकौँला। म्यानिपुलेसन भन्छ यसलाई चाहिँ, फोटो म्यानिपुलेसन्स। सो लेट्स स्टार्ट है। केही क्वेसन छ भने अलि ह्यान्ड रेज गर्दा नि हुन्छ। सो लेट्स ओपन फोटोसप। सो मसँग चाहिँ अहिले रिसेन्टली फोटोसप 2020 भर्जन छ, नयाँ चाहिँ लेटेस्ट भर्जन छ। सो तपाईँहरूसँग पुरानो भर्जन छ भने चाहिँ यो स्क्रिन नआउला होइन। यो स्क्रिन नआइकन माथि चाहिँ यो फाइल एडिट, यो हामी माथिको यो टप बारलाई चाहिँ हामी मेनु बार भन्छ। यो फर्स्टको यो टपमा छ नि हाम्रो यो बार, यसलाई चाहिँ हाम्रो मेनु बार भन्छ, जहाँ चाहिँ हाम्रो फाइल एडिट, इमेज, लेयर्स, टाइप, सेलेक्ट, फिल्टर, 3D, भ्यू अनि विन्डोज अनि हेल्प भनेर ट्याब्सहरू छ हाम्रो दिएको छ। र तपाईँलाई कुनै एउटा नयाँ आर्टवर्क बनाउनु पऱ्यो भने चाहिँ फाइलमा जानुहोस् र न्यू भनेर डायलग बक्समा गएर क्लिक गर्नुहोस्। हाम्रो यो एउटा डायलग बक्स खोल्छ। सो हामीलाई तपाईँलाई कुन चाहेको हो रेजोल्युसन, त्यो चाहिँ हामीले यहाँबाट चेन्ज गर्न मिल्छ, विड्थ र हाइट भनेर। सो अहिलेको लागि चाहिँ म मोर अब सोसियल मिडियाको लागि भएकोले इन्स्टाग्रामको साइज हाल्छु, जुन चाहिँ हाम्रो 1090 हो हाम्रो त्यसको साइज चाहिँ स्क्वायर। सो विड्थ पनि 1090 हाल्छु म, र हाइट पनि 1090 हाल्छु म। सो यहाँ साइडमा हेर्नुहुन्छ तपाईँ, यहाँ पिक्सल्स भनेर छ। यो चाहिँ पिक्सल्स चाहिँ हाम्रो यो फोटोको सबभन्दा स्मलेस्ट डट भनेर बुझ्नु मिल्छ त्यसलाई चाहिँ, त्यो चाहिँ हाम्रो पिक्सल्स हो। सो अहिले चाहिँ हाम्रो यो मेजरमेन्ट हो, यो चाहिँ हाम्रो खास अहिले यो स्क्रिनको मेजरमेन्ट हाम्रो फुल एचडी त्यस्तो हुन्छ नि हो। त्यसमा चाहिँ 1080 भनेको 1080/720 भनेको यो 720 चाहिँ हाम्रो भर्टिकल पिक्सल्सको नम्बर हो, अनि पछि 1080 भनेको चाहिँ हाम्रो यो होराइजेन्टल पिक्सल्सको नम्बर हो। सो अहिलेको लागि चाहिँ इन्स्टाग्राम भएकोले इन्स्टाग्रामको चाहिँ इक्वल हुन्छ। सो अहिलेको म स्क्वायरमा हाल्छु, 1090/1090 हाल्छु म। र यहाँ हेर्नु सक्नुहुन्छ यो अहिलेको लागि चाहिँ RGBमै छोड्नु। सो मैले क्रिएट गरेँ। इफ कोहीसँग फोटोसप छ भने खोलेर गर्दा नि हुन्छ मसँग, अलि इजी हुन्छ बुझ्न। कोहीसँग छ भने चाहिँ फोटोसप अहिले तपाईँहरूसँग एभाइलेबल छ भने चाहिँ है। सो मैले चाहिँ यो क्रिएट गरेँ। अब यहाँ हाम्रो एकदम बेसिक लेआउट छ। यहाँ सिमिलरली हाम्रो टप मेनु बार चाहिँ हाम्रो एज इट इज नै हुन्छ जहिले पनि। हाम्रो यो ओपन स्क्रिन होस्, हामीले एउटा प्रोजेक्ट खोलिसकेको पछि होस्। सो हाम्रो यो टप
मेनु बार भइहाल्यो। अब त्यसपछि हामी यो राइट साइडमा आउँ, सरी लेफ्ट साइडमा आउँ। लेफ्ट साइडमा चाहिँ हाम्रो यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो आइकन्सहरू छ यहाँ। यो चाहिँ हाम्रो टुल्स हो, फोटोसपमा युज हुने मोस्ट युज हुने टुल्सहरू यिनीहरू नै हो। र यो हाम्रो टपको मेनु बारको तल हेर्नु, यहाँ चाहिँ हाम्रो अप्सन्स बार भन्छ यसलाई चाहिँ। तपाईहरुले यो टुल्सबाट जुन टुल्स युज गर्नुहुन्छ नि त्यसकै अप्सन्सहरू चाहिँ यहाँ माथि आउँछ हाम्रो। फर एक्जाम्पल मैले भर्खर यो टेक्स्ट सेलेक्ट गरेँ, सो माथि चाहिँ अब हाम्रो टेक्स्टको अप्सन्सहरू आउँछ यहाँ। हेर्नुहुन्छ हाम्रो कुन फन्ट युज गर्ने, फन्टको कुन स्टाइल युज गर्ने, र फन्टको साइज, र यो प्याराग्राफ, यो फन्टको क्वालिटी, स्क्रिप्ट स्ट्रङ, फ्रमलाई कहाँ अलाइन गर्ने, लेफ्ट राइट मिड। सो बेसिकली यो भनेर बुझ्नुहोस् कि तपाईँले टुल्समा जुन टुल्स सेलेक्ट गर्नुहुन्छ त्यसको अप्सन्स चाहिँ हाम्रो यो मेनु बारको तल अभाइलेबल हुन्छ हाम्रो यो। सो अब म चाहिँ तपाईँहरू एउटा वान बाई वान मोस्ट युज हुने टुल्सहरू देखाउँछु म। यो चाहिँ हाम्रो सेलेक्ट टुल हो। फर एक्जाम्पल म एउटा फोटो ल्याउँछु। सो म यहाँ फाइलमा गएँ, फाइलमा गएर इम्पोर्ट भन्ने छ हाम्रो यहाँ। वेट ओपन एज गर नि हुन्छ तपाईँ, इम्पोर्ट सरी ओपन एज जानु। ओपन एजमा गएर तपाईँ मन लागेको डेस्टिनेसनमा ब्राउज गरेर एउटा फोटो ल्याएँ मैले चाहिँ। राम्रोसँग डाउनलोड भएको रहेछ पिक्चर चाहिँ। सो लेट मी क्रिएट द्याट। So again, open as, select your desired photo, select, open. भयो। सो मैले यो फोटोलाई ओपन गरेको छु हाम्रो आर्ट वर्कमा। तपाईँ यो फाइलमा गएर ओपन एज गर्नुभयो भने चाहिँ हाम्रो यो आर्ट वर्क भित्रै आउँछ, र ओपन गर्नुभयो भने चाहिँ हाम्रो अलग्गै एउटा नयाँ आर्ट बोर्ड बन्छ। अहिले चाहिँ मैले ओपन मात्रै गरेँ अहिले चाहिँ मैले। सो हेर्नुहोस् डिफ्रेन्स। सो यो चाहिँ हाम्रो इन्टायरली नयाँ आर्ट बोर्ड बन्यो यो चाहिँ हाम्रो। सो डिफ्रेन्स चाहिँ के छ भने हाम्रो चाहिँ यो पहिल्यैकै आर्ट बोर्डमा आयो ओपन एज गर्यो भने चाहिँ, र ओपन मात्रै गऱ्यो भने चाहिँ हामीले अर्को आर्ट बोर्ड बनेको छ। सो अहिलेलाई चाहिँ यसमै फोकस गरौँ। सो लाइकवाइज आई सेड हाम्रो फर्स्ट टुल चाहिँ हाम्रो यो मुभ टुल भन्छ यसलाई। यो आई एम सर्कलिङ दिस आइकन, दिस इज आवर मुभ टुल। यसले चाहिँ हाम्रो सिम्पली यो मुभ गर्छ हाम्रो यो आर्ट वर्कलाई। सो अब चाहिँ हामी कता आउँ भने अब चाहिँ हाम्रो लेफ्ट साइड राइट साइडमा आउँ। लेफ्ट साइडमा आउँ किनकि यहाँ एकदम धेरै टुल्स हेर्न सक्नुहुन्छ तपाईँहरूले आइकन्सहरू। सो अहिलेको लागि त एकदम बेसिकली चाहिने टुल्स भनेको चाहिँ हाम्रो लेयर्स हो। सो तपाईँहरूलाई त्यो लेयर्स भन्ने कुन चाहिँ हो थाहा पाएन भने चाहिँ तपाईँ कहाँ जानु भने हाम्रो यो मेनु बारको सेकेन्ड लास्टमा हाम्रो विन्डोज भन्ने छ, विन्डोजमा जानु। अनि त्यहाँ हाम्रो लेयर्स भन्ने एउटा हुन्छ, यो हाम्रो लेयर्स भन्ने मैले भेटाएँ। सो त्यहाँ क्लिक गर्नु र यहाँ आउँछ लेयर्स भनेर। सो अगेन म भन्छु यो हाम्रो टपलाई टप बारलाई चाहिँ हाम्रो मेनु बार भन्छ, जहाँ चाहिँ हाम्रो फाइल्स एडिट इमेजहरू छ, त्यहाँबाट हामीले हाम्रो फोटोजहरू खोल्न सकिन्छ। र हाम्रो राइट साइडकोलाई चाहिँ हाम्रो यो टुल्स भन्दा पनि हाम्रो यो टुल्स अप्सन्स भन्छ यसले चाहिँ हाम्रो। र हाम्रो लेफ्ट साइडकोलाई चाहिँ हाम्रो टुल्सहरू छ, हाम्रो यो आइकन्सहरू छ। सो मैले चाहिँ टुल्स अप्सन खोलेँ एउटा लेयर्स भन्ने विन्डोजको हेल्पबाट। सो देख्न सक्नुहुन्छ हाम्रो यहाँ दुईवटा लेयर्सहरू छ। फर्स्ट चाहिँ हाम्रो यो ब्याकग्राउन्ड व्हाइट लेयर जुन चाहिँ हाम्रो डिफल्टमै आएको थियो जब हामीले आर्टवर्क बनायो, र पछि हामीले यो इमेज ल्यायो। सो त्यो चाहिँ हाम्रो माथि टप लेयरमा छ। यसको साइज बनाउनु मिल्थ्यो लेयरको। सो देख्छ नि त यो फोटो। सो अब चाहिँ हामी कहाँ जाउँ भने नेक्स्ट यो टुल्सहरूको थर्ड लास्टतिर हेर्नु होला, यहाँ सर्कल जस्तो एउटा आइकन छ, त्यो चाहिँ हाम्रो सेप टुल हो।
which helps us to make shapes simple छ एकदमै even 5 years can know that यो shape tool हो र shape भित्र अझ मल्टिपल अप्सन छ रेक्ट्याङ्गुलर राउन्डेड ट्रायङ्गुलर इलिप्स भनेको सर्कल हो हाम्रो पोलिगन्स लाइन्स कस्टम शेप्स सो अहिलेको लागि चाहिँ म यो रेक्ट्याङ्गुलर भन्ने अप्सन क्लिक गर्न जाँदैछु सो मैले क्लिक गरेँ तर यहाँ केही पनि आएन किनकि मैले यहाँ क्लिक एन्ड ड्र्याग गरेपछि बल्ल हाम्रो सेप क्रिएट हुन्छ र मैले तपाईँलाई अघि नै भनेको थिएँ तपाईँलाई हामीले जुन टुल्स हामीले सिलेक्ट गर्छ हाम्रो यो लेफ्ट साइडको टुल्स बारबाट त्यसको अप्सन चाहिँ हाम्रो यो मेनु बारको तल आउँछ तपाईँ देख्न सक्नुहुन्छ मैले भर्खर यो सेप टुल रेक्ट्याङ्गुलर टुल युज गरेँ सो त्यसको अप्सन चाहिँ मलाई यहाँ आएको छ मेनु बारको तल सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ सेप भनेर चाहिँ एउटा हाम्रो हिस्ट्री हो यो चाहिँ र सेप भनेर चाहिँ यो अनि पछि फिल स्ट्रोक अनि यो चाहिँ हाम्रो साइज हो यो स्ट्रोकको साइज सो तपाईँलाई देखाउँछु म अब मैले क्लिक एन्ड ड्र्याग गरेर हाम्रो आर्ट बोर्डमा सो हाम्रो यो फिलले चाहिँ के गर्छ भने हामीले यसलाई फिल गरिदिन्छ यो बिचको पार्ट छ त्यसलाई फिल गरिदिन्छ कसैको माइक अन छ जस्तो नि त चेक गर्दैछु कि कसैको माइक अन छ जस्तो सबै माइक चाहिँ अफ गरिदिनु म्युट गरिदिनु क्वेशन छ भने ह्यान्ड रेज गर्नु क्वेशन छ भने चाहिँ लेटर रेस्पोन्ड गर्छु उसले एकछिन पछि सो आई वाज इन लाइक इन्ट्रोड्युसिङ यु गाइज टु सेप्स टुल एन्ड त्यसको अप्सन्सहरू सो मैले भर्खर यहाँ मैले सेप बनाएँ र त्यसमा हाम्रो बिचमा फिल चाहिँ के पनि आएको छैन सो त्यो फिललाई मैले फिल गर्नलाई चाहिँ मैले सेप टुल सेलेक्ट गरेपछि आउने अप्सन्स हुन्छ जुन चाहिँ मेनुको तल छ हो त्यहाँ गएर मैले फिलमा क्लिक गरेँ र मैले त्यहाँ एउटा कलर पिक गरेँ हो अब चाहिँ बल्ल हाम्रो फिल आएको छ सो बेसिकली यो बुझ्नु कि फिल भनेको चाहिँ हाम्रो यो फिल हो यो भर्ने कुरा हो यो चाहिँ सेपभित्रको कुरा र स्ट्रोक भनेको चाहिँ हाम्रो यो बाहिरको यो बोर्डर जस्तो यो चाहिँ हाम्रो यो लाइनिङ सो त्यहाँ पनि धेरै भेरिएबल्सहरू छ हामीले यसमा धेरै चेन्जहरू गर्न मिल्छौँ फर इक्जाम्पल हाम्रो सेप्समा हाम्रो अहिले चाहिँ मेरो सलिड कलर छ यसलाई भनेको एउटा मात्रै कलर छ यो चाहिँ सलिड कलर सो त्यहाँ अरू पनि अप्सन छ लाइक ग्रेडियन्ट भनेको चाहिँ मल्टिपल कलर मर्ज गर्नु सो फर्स्टको चाहिँ हाम्रो सलिड कलर भयो त्यो भन्दा अगाडि हैन यो यस्तै यो ग्लिच हुँदो रहेछ है यो माइक्रोसफ्ट टिम्समा यो प्रब्लम नै रहेछ मैले यो अस्ति पनि हेरेको थिएँ एउटा इस्यु लाइक प्रिमियर प्रो ग्लिच हुँदो रहेछ फोटोसप पनि हल्का ग्लिच हुन्छ तर त्यस्तो धेरै चाहिँ हुँदैन यो अहिले पनि तिम्रो यो जुन अहिले यो सेप उर्छ नि सेप टुल सेप मेनु छ नि त्यो ग्लिच भइरहेछ त्यो प्रब्लम हुँदैन किनभने बेसिकली त्यो देख्यो भने नै भयो हैन जस्ट बुझ्नु चाहिँ भयो जस्ट ग्लिचमा चाहिँ धेरै फोकस बुझेन भने आफैले सँगसँगै गर्दा पनि भयो अनि बुझेन भने क्वेशन सोध्दा भयो हैन ग्लिच भयो यता भयो भनेर चाहिँ अलिकति उ नमान्नु किनभने यो प्रब्लम रिजल्भ नै हुँदैन के यो फोटोसप बगहरु होला हस् सो ग्लिच चाहिँ अलि इग्नोर गर्नु नि तपाईहरु मेरोमा मात्रै भइरहेको तपाईहरुमा त हुँदैन यो खास सो आई वाज इन लाइक सलिड कलर्स मैले चाहिँ त्यहाँ टाइप्सहरु पनि भने लाइक एउटा मात्रै सलिड कलर नै हुन्छ मल्टिपल कलर पनि हुन्छ सो यहाँ हेर्नुस् माथि अप्सनहरु हुन्छ अहिलेको लागि चाहिँ म यो सिंगल कलरमै चल्छु अहिलेको लागि सो मैले एउटा कलर पिक गरेँ अनि डार्क ब्लू छ यो चाहिँ सो फिलमा क्लिक गर्नुस् त्यहाँ अप्सन्स आउँछ फिलको यो आइकनमा यु क्यान सी द अप्सन्स र सिमिलरली हाम्रो साइडमा स्ट्रोक छ स्ट्रोक पनि सेम अप्सन्सहरु नै आउँछ स्ट्रोक कलर्सहरु कुन हाल्ने हो तपाईलाई देखाउँछु म लाइक मैले हल्का लाइट ब्लू हालेँ अनि डिस्टिङ्ग्विस हुन गाह्रो भयो भने तपाईलाई म अलि ब्राइट कलर हालेर देखाउँछु सो हाम्रो फिल भनेको चाहिँ हाम्रो इनसाइड पोर्सन हो हाम्रो सेपको र स्ट्रोक भनेको चाहिँ हाम्रो आउटसाइड पोर्सन हो हाम्रो सेपको यो बोर्डर्स सो हाम्रो यो चाहिँ हाम्रो कलर्स भयो सेपको फिल र स्ट्रोकको अनि हाम्रो साइडमा हाम्रो यहाँ नम्बर छ यो चाहिँ हाम्रो पिक्सल्स हो पिक्सल्स लाइक हाम्रो अघि नै मैले भने यो हाम्रो यो एउटा पिक्सल काउन्ट हुन्छ अहिले चाहिँ हाम्रो यो 13.4 पिक्सल्समा छ हाम्रो यो स्ट्रोकको विड्थ चाहिँ सो तपाईले यसमा गएर आफैले गर्नु मिल्छ एडजस्टमेन्ट सो मैले बढाएँ यो हाम्रो विड्थ पनि बढेर आयो सो यहाँबाट चाहिँ तपाईलाई चाहेको विड्थहरु निकाल्न मिल्छ
सो अहिलेको लागि चाहिँ म यो स्ट्रोकमा को आइकनमा क्लिक गरेर अगाडिको अप्सन चाहिँ नन भन्ने यहाँ एउटा रेड डायगोनल लाइनले काटेको छ यहाँ, यसको मिन चाहिँ नन हो भनेको चाहिँ हामीलाई यो स्ट्रोक चाहिँदैन। सो अहिले चाहिँ मैले यो ननमा क्लिक गरेँ र मैले यो स्ट्रोकलाई हटाएँ। सो अगेन म यहाँ फेरि टुल्समा आएर सेलेक्ट टुल गरेँ र एकछिन मैले बाहिर क्लिक गर्छु। सो अब फेरि म एकछिन आएर यो सेपलाई नै क्लिक गर्छु। सो अब चाहिँ मलाई यो सेपलाई आफ्नो विल अनुसार साइज चेन्ज गर्न मन लागेको छ। सो त्यो केसमा चाहिँ हामी के गर्छौँ भने किबोर्डमा कन्ट्रोल टी भनेर क्लिक गर्छौँ र त्यसपछि हाम्रो ट्रान्सफर्मेसन ग्रिडहरू आउँछ, हाम्रो पोइन्ट्सहरू आएको छ यहाँ यो कर्नरमा, अनि यो टपमा, बटनमा, अनि साइडमा। सो हाम्रो विन्डोजमा चाहिँ कन्ट्रोल टी छ र हाम्रो म्याकमा चाहिँ कमान्ड टी हुनसक्छ। सो त्यो चाहिँ दिमागमा हाल्नु, कोही म्याक युजर छ हुनुहुन्छ भने चाहिँ। सो मैले यसलाई सेलेक्ट गरेँ र मेरो आर्टबोर्ड अनुसार मैले यसलाई रिसाइज गरेँ। यहाँ कर्नरबाट गरे हुन्छ, साइड गरे हुन्छ, तपाईँलाई आफ्नो विल अनुसार गर्नु मिल्छ। तर इफ तपाईँलाई यो स्क्वायरको रेसियो मेन्टेन गर्नु मन छ भने चाहिँ किबोर्डमा सिफ्ट क्लिक गर्नु अनि क्लिक एन्ड ड्र्याग गर्नु, यो यसले आफै यसले अटोमेटिकल्ली आफ्नो रेसियो गर्छ मेन्टेन। सो अहिलेको लागि म यो आर्टबोर्ड मात्रै फिल गर्छु, त्यस्तो डिपमा जाँदिनँ म यसलाई। सो मैले यो फिल गरेँ। अब हेर्नुहोस् है, हाम्रो यो लेयर्स प्यानल छ नि हाम्रो यो राइटमा, जुन हामीले विन्डोजबाट खोल्यौँ हो, त्यहाँ चाहिँ हामीले जतिवटा धेरै एलिमेन्ट बनायो त्यतिवटा धेरै हाम्रो लेयर्सहरू बन्दै आउँछ। अनि पछि हाम्रो यो भ्यूमा नि हाम्रो यो आर्टबोर्डमा जे देखिन्छ त्यो पनि हाम्रो लेयर्समा डिपेन्ड हुन्छ। फर एक्जाम्पल हाम्रो सबभन्दा टपमा यो सेप लेयर छ, रेक्ट्याङ्गुलर लेयर छ। सो त्यो सबभन्दा टपमा भएकोले त्यसले सबैले छोपिरहेको छ र हाम्रो बिचमा पिक्चरको लेयर छ, तर त्यो लेयरको पछाडि भएकोले त्यसलाई कभर गरिरहेको छ। सो त्यसलाई अगाडि ल्याउनलाई जस्ट यो लेयर्समा गएर तपाईँलाई चाहेको लेयरलाई क्लिक गर्नुहोस् अनि ड्र्याग गरेर अगाडि माथि तल गर्नु सक्नुहुन्छ है, माथि तल गर्नु सक्नुहुन्छ यहाँबाट क्लिक एन्ड ड्र्याग। हामीले त्यो सिम्पली हामीले कपी पेस्ट गरेको छ हामीले ड्र्याग गरेर। सो मैले चाहिँ अहिलेसम्म टपमा ल्याउन ट्राई गर्छु, टपमा ल्याएँ। सो अब हाम्रो यो आर्टसँग टपमा आएको छ। सो मैले तपाईँलाई भर्खर एउटा सेलेक्ट टुल इन्ट्रोड्युस गराएँ, अनि पछि हाम्रो सेप टुल इन्ट्रोड्युस गराएँ। अब नाउ वी आर गोना लाइक सेलेक्ट पुट सम टेक्स्ट इन आवर डिजाइन। सो मैले यहाँ टी भनेर आएको छ, टी हो, मैले टी भनेर सेलेक्ट गरेँ। यसको मिनिङ चाहिँ हाम्रो टेक्स्ट हो र टी सेलेक्ट गर्न बित्तिकै हाम्रो यो आइकन फेर्छ, हाम्रो कर्सरको आइकन, कर्सर चेन्ज भएर टी भनेर आउँछ। र एज आई सेड अर्लियर, हामीले जुन टुल सेलेक्ट गर्छ त्यसको अप्सन चाहिँ हामीले टपमा आउँछ मेनु बारको तल। सो मैले टी सेलेक्ट गरेर टेक्स्ट टुल, सो यहाँ माथि चाहिँ हाम्रो टेक्स्टकै अप्सनहरू आइरहेको छ मलाई। र सो तपाईँले यो टेक्स्ट आइकन अहिले हल्का धेरै होल्ड गर्नुभयो भने त्यहाँ नै अझ अर्को अप्सन्सहरू छ, लाइक होराइजेन्टल टेक्स्ट, भर्टिकल टेक्स्ट भनेर। सो अहिलेको लागि चाहिँ म होराइजेन्टल मात्रै क्लिक गर्छु। सो म यहाँ एउटा टेक्स्ट लेख्छु, फर एक्जाम्पल के लेख्नु, सोसियल मिडिया। ओके, सो आई वान्ट दिस टेक्स्ट टु बी लाइक अ हिरो अफ द पिक्चर्स, लाइक मान्छेको अटेन्सन चाहिँ मलाई यो टेक्स्टमा जाओस् भनेर चाहन्छु म। अब तपाईँहरूले हिजोको क्लास अलि राम्रोसँग अलि बुझ्नुभएको छ भने चाहिँ म चाहिँ अब टाइपोग्राफीको हल्का लहरू युज गर्न जाँदैछु। फर इक्जाम्पल मैले भनेको थिएँ कि म चाहिँ एज माई सेल्फ म चाहिँ एकदम मिनिमलिजमको एकदम फ्यान हो। सो मिनिमलिजममा चाहिँ म्याक्सिमम स्यान्स सेरिफ फन्ट युज भइरहेको हुन्छ, भनेको फन्ट विदाउट नो टेल्स। सो मैले यो टेक्स्टहरू सबैलाई सेलेक्ट गरेँ र मैले यहाँ अप्सन्समा आएँ, हाम्रो टेक्स्ट अप्सन्समा। सो आई नो सम फन्ट बिकज म त त्यही काम गरेको। सो आम गन सेलेक्ट अ फन्ट कल्ड रेल, आरएएलई रेल, आरएएलई रेल। सो मैले रेल फन्ट युज गरेँ र त्यसको मलाई हल्का अलि सेमाई बोल्ड युज गर्छु म। सो हाम्रो यो फन्ट मैले सेलेक्ट गरिसकेको छु। सो मैले आई वाज सेइङ आई वान्ट दिस टेक्स्ट टु बी द हिरो अफ आवर लेआउट। सो मैले यो फन्ट सेलेक्ट गरेर, सो आइम गोना गो एन्ड
click the select tool र मैले now I can move this म select tool मा जानुको reason के हो भने so that I can move and scale this text layer so हामीले यहाँ text बनायो र हाम्रो राइट साइडमा हेर्नुस् हामीले अर्को एउटा लेयर थपेको छ हाम्रो लेयर प्यानलमा टेक्स्ट चाहिँ हाम्रो टपमा छ अनि पछि हाम्रो फोटो छ र हाम्रो यो ब्याकग्राउन्ड छ सो I can now resize this text layer अहिले तपाईं you can see that यहाँ हाम्रो टेक्स्ट यस्तो अलि आफै वार्प भइरहेछ मैले जहाँ लगे त्यही गरिरहेछ हो सकेसम्म चाहिँ कीप इन माइन्ड दैट सकेसम्म हाम्रो फन्टको जुन रेशियो हुन्छ त्यसलाई चाहिँ सकेसम्म नबिगार्नु इफ इज बरु किनकि हाम्रो फन्ट टेस्ट त्यही स्केलको लागि बनाएको हुन्छ इफ यु अलिकति भर्टिकल्ली मात्रै अथवा हल्का लाम्चो पार्यो भने नि यो फन्टको यो सेपै डिस्टोर्ट भइदिन्छ र यसको त्यो मेन एसेन्स नै हराउँछ सो सकेसम्म यो फन्टलाई चाहिँ लाम्चो पार्ने वाइड पार्ने काम चाहिँ नगर्नु बरु वाइड फन्टै खोज्नु कि चाहिँ बरु अलिकति अलि टल खालको फन्टै खोज्नु तर सकेसम्म जुन फन्टको रेसियो चाहिँ एकदम गर्नुहोस् मेन्टेन सो म रेसियो मेन्टेन गर्नको लागि चाहिँ किबोर्डमा शिफ्ट क्लिक गरेर क्लिक एन्ड ड्र्याग गर्छु सो द्याट यसको उचाइ रेसियो चेन्ज नहोस् र आम गोना प्लेस इट समवेयर हियर किनकि मलाई यहाँ हाल्नुको मेन रिजन के हो भने you can see the font clearly here there is a contrast going on light to dark so and I'm also going to change the font's color kinaki ali monotonous bhayirahcha yo I'm going to just change to white okay so there is social media okay so अब तपाईलाई अर्को एउटा के कुरा सिकाउँछु भने म तपाईहरुलाई म यो कट टुल भन्ने छ हाम्रो यहाँ लेसो टुलले चाहिँ हाम्रो बेसिकली के गर्छ भने त्यसले चाहिँ हाम्रो कुनै पनि इमेजहरुलाई हामीले काट्न मिल्छ हामीले यो देखिरहेको हुन्छ यो एउटा मान्छेलाई अर्को लोकेसनमा लाने त्यस्तो गरिरहेको हुन्छ त्यो काम चाहिँ हाम्रो लेसो टुलले गर्न मिल्छ हाम्रो सिमिलरली हाम्रो पेन टुल भन्ने हाम्रो अप्सन छ तर अहिलेको लागि चाहिँ म तपाईलाई लेसो टुल इन्ट्रोड्युस गर्छु म सो हाम्रो यो टुल बारको थर्डमा हेर्नु हाम्रो लेसो भन्ने छ हो लेसो भन्ने अप्सन सिलेक्ट गर्नुस् र आम गोना सिलेक्ट दिस पिक्चर सेकेन्ड लेयर चाहिँ हाम्रो पिक्चरको चाहिँ यु क्यान सी द्याट है सेकेन्ड लेयर छ सो आम गोना र यहाँ हाम्रो सबभन्दा लास्टमा हाम्रो आई ग्लास जस्तो आइकन छ दो द्याट इज आवर म्याग्निफाइङ टुल त्यसले चाहिँ हाम्रो जुम इन जुम आउट हुन्छ है सो आई जस्ट सेलेक्टेड द म्याग्निफाइङ टुल र हाम्रो यो कर्सर हाम्रो चेन्ज भएको छ आई ग्लासमा अहिले चाहिँ हाम्रो प्लस छ सो जब तपाईले यो म्याग्निफाइङ टुल सेलेक्ट गरेर हाम्रो यो वर्क एरियाको जहाँ पनि क्लिक एन्ड ड्र्याग गर्नुहुन्छ तपाईले चाहिँ हाम्रो आर्टबोर्डलाई जुम इन जुम आउट गर्न सक्नुहुन्छ क्लिक एन्ड ड्र्याग गरेर म्याग्निफाइङ टुल सेलेक्ट गरिसकेपछि हाम्रो यो लेफ्ट साइडमा भएको टुल बारबाट लास्टमा छ त्यो चाहिँ अब तपाईहरुको लेआउट चाहिँ डिफ्रेन्ट हुन सक्छ मेरो भन्दा किनकि अब तपाईहरु डिफ्रेन्ट फोटोशप भर्जन युज गर्नु हुन्छ तर सिमिलरली हुन्छ सबैकोमा यो टुल्स चाहिँ सेम हुन्छ तर त्यसको प्लेसिङ चाहिँ हल्का डिफ्रेन्ट हुन सक्छ कुनैमा मेरोमा म्याग्निफाइङ टुल लास्टमा छ तपाईहरुकोमा अलिकति बीचमा हुन सक्छ सो त्यो कुरामा चाहिँ कन्फ्युज नहुनु होला सो मेरोमा चाहिँ लास्टमा सो आज सेलेक्टेड म्याग्निफाइङ टुल र मैले क्लिक एन्ड ड्र्याग गरे जुम इन जुम आउट गर्नलाई सो म हल्का जुम इन गर्छु र अगेन म हाम्रो यो टुल बारको थर्डमा हाम्रो लेसो टुल छ लेसो टुलको लाई सिलेक्ट गर्छु र मलाई चाहिँ खास के गर्न मन लाग्यो भने यो लेआउटमा अलि इन्ट्रेस्टिङ बनाउन ट्राई गर्छु म चाहिँ सो आइ एम जस्ट गना सेलेक्ट अ स्पेसिफिक पार्ट अफ दिस फोटो टु कट आउट सो मैले सेलेक्ट गरेँ सो अगेन हाम्रो यो सिफ्टले चाहिँ जे पनि कुरा मेन्टेन गर्ने काम गर्छ अघि नै चाहिँ हाम्रो रेसियो मेन्टेन गर्यो हामीले ट्रान्सफर्म गर्ने बेला सानो ठुलो पार्ने बेला सो अहिलेको यसमा हाम्रो यो अलि ऱ्यान्डम आएर चाहिँ हाम्रो यो एंगल तर आई वान्ट दिस लाइन टु बी लाइक 0 डिग्री अर 180 डिग्री सो मैले शिफ्ट गर्ने बित्तिकै आफै स्न्याप हुन्छ मेरो हेर्नुस् मेरो कर्सर चाहिँ तल छ तर यो आफै स्न्याप भएर 180 डिग्रीमा बसिरहेको छ सो मैले अलि धेरै तल लग्यो भने चाहिँ यो 45 डिग्रीको मा चेन्ज गर्छ यसले जहिले 45 45
को ग्यापमा मात्रै चेन्ज गर्छ यसले। सो अहिलेको लागि आई जस्ट वान्ट 180। सो मैले लगेर यो हाम्रो मेन सब्जेक्टलाई टच गरेँ लुगालाई। I just touch the luga. Let me just see. I'm gonna do it from left side. So म यहाँ सिलेक्ट गरेँ, सिफ्ट थिचेँ मैले र मैले यहाँ आफ्नो सब्जेक्टलाई टच मात्रै गरेँ। सो यु क्यान नाउ जस्ट तपाईँले जहाँ टच गर्नुभयो त्यहाँबाट नयाँ पोइन्ट क्रिएट हुन्छ हाम्रो यो टुलबाट चाहिँ। हाम्रो यसको मेन पर्पस त्यही नै हो। र तपाईँलाई फेरि अन्डु गर्नु परेछ भने चाहिँ कन्ट्रोल जेड चाहिँ यो केसमा काम लाग्दैन। हाम्रो नर्मली जे गरे पनि कन्ट्रोल जेड काम गरिरहेको हुन्छ हाम्रो वर्डहरूमा आफ्नो हाम्रो एक्सन अलि वान स्टेप ब्याक गर्नलाई चाहिँ। तर यो टुल हाम्रो युज गर्नु बेला चाहिँ किबोर्डमा डिलिट भनेर थिच्नुहोस्। त्यो डिलिट थिचेपछि चाहिँ हाम्रो यो एउटा पोइन्ट हाम्रो यो रिमुभ गरिदिन्छ यो फोटोसपले। सो मैले डिलिट थिचिरहेको छु र यो पोइन्टहरू सबै गइरहेछ। सो मलाई यो सब्जेक्टलाई मात्रै हल्का पपआउट गर्नलाई यसको मैले लुगाको मात्रै आउटलाइन मात्रै युज गरिरहेको छु यो क्रप गर्नको लागि। सो आई जस्ट वान्ट दिस एरिया र मैले फेरि सिफ्ट बाहिर ल्याएँ यसलाई सेलेक्ट गरेँ। सो नाउ इफ यु हिट डिलिट इन यर किबोर्ड यहाँ यस्तो आउँछ किनकि यो अहिले स्मार्ट अब्जेक्ट छ। हाम्रो स्मार्ट अब्जेक्ट चाहिँ अहिले हाम्रो नयाँ नयाँ फोटोसपमा मात्रै इन्ट्रोड्युस भएको हो। सो पुरानो युजर हुनुहुन्छ भने चाहिँ यो अप्सन नआउन सक्छ। लाइक CS4 CS5 मा हुनुहुन्छ भने चाहिँ यो अप्सन नआउन सक्छ। हाम्रो CC भन्ने इन्ट्रोड्युस भइसकेपछि बल्ल हाम्रो यो यस्तो स्मार्ट अब्जेक्ट भनेर अप्सन आउन थालेको हो। सो अहिलेलाई ओके गर्नु। यो खास किन भइरहेको छैन भने हाम्रो यो अहिले अब्जेक्ट स्मार्ट अब्जेक्ट छ। किनकि स्मार्ट अब्जेक्ट भने कस्तो हुन्छ भने यो स्मार्ट अब्जेक्ट भित्र नै हाम्रो अर्को एउटा फाइल हुन्छ। यहाँ यु क्यान सी इन द आइकन्स इन आवर लेयर प्यानल एउटा सानो एउटा डकुमेन्ट जस्तो एउटा आइकन दिइरहेको छ। द्याट मिन्स इट इज अ स्मार्ट अब्जेक्ट। र हाम्रो माथि टी हेर्नु यो हाम्रो टेक्स्ट लेयरमा चाहिँ हाम्रो त्यस्तो किन अप्सन आएको छैन, सानो के पनि एउटा आइकन दिएको छैन। सो वी क्यान चेन्ज द्याट। अहिलेको लागि हामीले तपाईँको सेलेक्सनलाई अनसेलेक्ट गर्नु मन छ भने चाहिँ कन्ट्रोल डी गर्नुहोस्। सो म तपाईँ फेरि भन्छु। सो यो हाम्रो स्मार्ट अब्जेक्ट भएकोले चाहिँ त्यो हाम्रो अघि नै सिलेक्ट भएको कुरा डिलिट गर्न पाएन। किनकि यो स्मार्ट अब्जेक्टको नेचर कस्तो हुन्छ नि यो एउटा आफै एउटा अर्को फाइल हुन्छ, फाइलभित्र फाइल खालको हुन्छ। सो तपाईँहरू त्यहाँ कन्फ्युज हुन सक्नुहुन्छ तर कन्फ्युजन नहुनु एकदम सिम्पल कुरा हो यो। सो यसलाई हामीले यो एउटा फ्ल्याट अब्जेक्ट बनाउनको लागि चाहिँ के गर्नुहोस् भने यो लेयरमा गएर राइट क्लिक गर्नुहोस्। लेयरको यो टेक्स्ट पोस्टमा गएर अझ टु बी क्लियर एकदम कन्फ्युज हुन्छ किनकि हाम्रो यो आइकनमा गएर राइट क्लिक गर्ने र हाम्रो टेक्स्ट पोर्सनमा गएर राइट क्लिक गर्नेमा आउने अप्सन्स डिफ्रेन्ट हुन्छ। लाइक मैले टेक्स्टमा गरेँ सो यहाँ अलिक धेरै अप्सन्स आएको छ। इफ मैले यो आइकनमा गरेको भए चाहिँ अलिक कम अप्सन आएछ मलाई। सो कन्फ्युज नहुनुहोस्, सकेसम्म टेक्स्टमै गएर यो राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेँ मैले र हाम्रो त्यहाँ मेरो यहाँ अलिक ग्लिच भएर चाहिँ तपाईँहरूले नदेख्न सक्नुहुन्छ। सो यहाँ ऱ्यासनलाइज लेयर भन्ने एउटा अप्सन छ हाम्रो यहाँ हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस् सक्नुहुन्छ भने त्यहाँ ऱ्यासनलाइज लेयर भन्ने छ। हो ऱ्यासनलाइज लेयरलाई क्लिक गरेपछि चाहिँ हाम्रो यो लेयर चाहिँ अब फ्ल्याट भइसकेको छ। नाउ यु क्यान डिलिट अर वाट एभर यु वान्ट टु डु विथ मोर फ्लेक्सिबिलिटी। सो लाइकवाइज म फेरि टुल्स बारमा गएँ र हाम्रो लेसो टुल सेलेक्ट गरेँ मैले। अघि नै एक्सन कपी गर्छु म सेलेक्ट गरेर नयाँ नयाँ पोइन्ट बनाउँछु। स्टार्टिङमा आइएम हिटिङ सिफ्ट इन द किबोर्ड फर मेकिङ अ स्ट्रेट लाइन 180 डिग्री लाइन। मैले टच गरेँ सब्जेक्टलाई र हल्का पोर्सन आइएम गोना डिलिट इट। अगेन सिफ्ट थिचेर म बाहिर आएँ र मैले सेलेक्ट गरेँ र सो अब अर्को तपाईँहरूलाई अब अर्को एउटा कुरा के बुझ्नुहोस् भने हामीहरू अहिले चाहिँ यो पिक्चरको लेयर मात्रै सेलेक्ट गरिरहेको छौँ। सो त्यही भएर मैले अब अहिले डिलिट थिचेँ भने हाम्रो यो पछाडिको ब्याकग्राउन्डलाई केही नै असर पर्दैन। हाम्रो तपाईँ जुन रिसेन्टली तपाईँ जुन लेयरमा बसेर काम गरिराख्नु भएको छ त्यो लेयरलाई मात्रै तपाईँहरूको एक्सन्सहरू असर पर्छ। सो मैले डिलिट थिचेँ। सो हेर्नुहोस् यो ब्याकग्राउन्डलाई केही नै असर परेको छैन।
तर हाम्रो यो फोटोको मात्रै हाम्रो यो ब्याकग्राउन्ड फोटोलाई मात्रै इफेक्ट परिरहेको छ हाम्रो यो एक्सनले। सो तपाईँहरूको हाम्रो काम भयो। सो यो हाम्रो सिलेक्सन यस्तो आउँछ, हाम्रो यो डटेड लाइनहरू देखाउँछ। अब इफ यु वान गो गेट रिड अफ दिस, जस्ट हिट Control D र यो हराउँछ आफै। So now you can see that, right? So I'm gonna do the same thing a little bit lower portion of the pictures. Shift in the keyboard to make a straight line. Select some area that I want to delete. Making a point. Again, shift in the keyboard, getting out of the picture, and select ending the point and delete. So now we got two like abstract khalko piरहेको छ। So I'm gonna hit Control D to unselect. So now I can like put this image, this text right here or anywhere, like यो तपाईको आफ्नो choice हो, viewer को choice हो। I can put this, I just selected the select tool to move the icon, move the text. So I'm gonna put it right here, make it a little bit smaller to fit in the box. So okay, यो भयो हाम्रो यो select tool. I'm selecting the select tool. अनि हाम्रो यो last tool भयो हाम्रो, you can select and delete the parts. Select the area, the layer which you want to apply the action. Select that area and delete, and Control D, Control Z to undo, Control D to unselect, right? So अब हेर्नुस्, अनि पछि हामीलाई अर्को चाहिने टुल्स भनेको के हो भने, यहाँ इफ तपाईलाई यो तपाईले यो आर्टबोर्ड बनायो एन्ड यु वान रिसाइज यर आर्टबोर्ड, तपाईलाई अब यो तपाईले यो इन्स्टाको लागि बनायो अनि तपाईलाई यही सेम आर्टबोर्ड चाहिँ फेसबुकको कभरको लागि चाहियो भने, देयर इज अ टुल कल्ड क्रप टुल. यु क्यान क्रप इट टु यर डिजायर्ड रेसियो. यो हाम्रो फोनको अप्सन्सहरू जस्तै हो यो क्रप टुल चाहिँ, तर यसमा हल्काले मोर फिचर्सहरू दिएको छ फोटोसपले चाहिँ. सो म आइम गोना सेलेक्ट दिस क्रप टुल. अनि देख्नुहुन्छ यहाँ एउटा ह्यान्डल बार आएको छ, यहाँ साइडमा हाम्रो आर्टबोर्डको साइड, अनि टप बटनमा पनि आएको छ. यु क्यान जस्ट सिम्पली चेन्ज द रेसियो. इट्स अ वाइड, यु क्यान मेक इट वाइड, है. यसको काम यति मात्र, त्यस्तो केही छैन बुझ्नुपर्ने कुरा. यो त हाम्रो सिम्पली फोनमा नै आइरहेको हुन्छ यो अप्सन चाहिँ. सो त्यस्तो तपाईँहरूले बुझ्न के गाह्रो चाहिँ नहोला. र अर्को म तपाईँलाई देखाउन खोजेको, सो अर्को चाहिँ तपाईँलाई म के र अर्को तपाईँलाई म के सिकाउँछु भने, अर्को चाहिँ अप्सन चाहिँ तपाईँलाई एकदम मस्ट कमनली युज हुने अप्सन्स फोटोसपमा चाहिँ, देयर इज अ टुल कल्ड ब्रस टुल. हाम्रो यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो ब्रस जस्तो आइकन छ हाम्रो यहाँ. वी क्यान just paint anything you want on a brush tool. So this is a brush tool. हाम्रो नर्मली ब्रस टुल सिलेक्ट गर्नु भएपछि चाहिँ हाम्रो नर्मली हाम्रो यो प्रिसेट वाला आउँछ, हाम्रो यो नर्मल यस्तो खालको ब्रस आउँछ. सो हेर्नु, यु क्यान सी द्याट मेरो ब्रस एकदमै ठुलो छ. यो आएछ नि सर्कल हाम्रो यो स्क्रिनमा, द्याट्स वेयर माई माउस इज लाइक पोइन्टिङ राइट नाउ. सो एकदम ठुलो छ. सो आई क्यान चेन्ज द साइज अफ ब्रस. हेर्नुहोस्, मैले भर्खर ब्रस टुल सेलेक्ट गरेँ, अनि हाम्रो यो ब्रस टुल सेलेक्ट गर्ने बित्तिकै हाम्रो यो लेआउटको मेनु बारको तल हेर्नुहोस्, हाम्रो टप मेनु बारको तल हाम्रो ब्रसको अप्सन्सहरू आएको छ, हामीले दिएको छ फोटोसपले. सो यु क्यान सी देयर लाइक ओपेसिटी, फ्लो, स्मुथनेस. अनि त्योभन्दा अगाडि चाहिँ हाम्रो यो सानो डट जस्तो आएको छ, हाम्रो ब्रसको आइकन हो यो. सो यु क्यान चेन्ज यर ब्रस साइज फ्रम देयर. अगेन इट्स इन अ पिक्सल फर्मेट. तपाईँहरूको एकदम ग्लिच भइरहेको छ जस्तो लागेको छ मलाई चाहिँ. सो जस्ट किप इन माइन्ड, त्यहाँ चाहिँ हाम्रो एउटा चेन्ज ब्रसको साइज सेटिङ्सहरू चेन्ज गर्न मिल्छ त्यहाँबाट. ग्लिच भइरहेको छ तपाईँहरूको हल्का ग्लिच आइरहेको छ. सो जोस्
किप इन माइन्ड कि हाम्रो यो जुन पनि हाम्रो टुल सेलेक्ट गर्नुहुन्छ त्यसको अप्सन चाहिँ हाम्रो टप मेनु बारको ठ्याक्क तल आउँछ। सो मैले भर्खर ब्रस सेलेक्ट गरेँ र त्यहाँबाट मैले ब्रस सेलेक्ट गरिसकेपछि टप मेनु बारको तल हाम्रो एउटा डट जस्तो आउँछ आइकन हो, त्यहाँ गएर तपाईँ जस्ट सिम्पली यो बुझ्नुहोस् त्यहाँ हाम्रो साइजहरू चाहिँ त्यहाँ फेर्न मिल्छ। सो मैले जस्ट त्यहाँ साइज मात्रै फेरेको हो, त्यो धेरै एकदम त्यस्तो कम्प्लेक्स त केही नै होइन। सो आई जस्ट चेन्जिङ द साइज, हल्का सानो पारेको छु मैले ब्रसको साइज। सो हेर्नुहोस् यतिकै ब्रसहरू आएको छ। न यु क्यान पेन्ट इट है, मैले क्लिक ड्र्याग गरेर यस्तो आएको। इफ यु जस्ट क्लिक इट एकछिन मात्रै आउँछ यो। आई एम जस्ट क्लिक ड्र्यागिङ है। सो जस्ट सोइङ दिस। र मसँग चाहिँ एउटा ब्रसको प्याक छ मसँग चाहिँ, त्यो ब्रस चाहिँ आफैले बनाएको थिएँ मैले पहिला स्टार्टिङ गरेको बेला। सो म चाहिँ त्यो ब्रसको प्याक तपाईँहरूलाई चाहिन्छ भने म तपाईँहरूलाई प्रोभाइड नै गरिदिन्छु, मसँग त्यसको फाइल छ इफ यु गाइज निड इट। सो यु क्यान चेन्ज द ब्रस साइज, देयर ओपेसिटी फ्रम द दिस अप्सन बार, माथिको अप्सन बारमा यहाँ ओपेसिटी छ भनेको त्यो भनेको चाहिँ हाम्रो ट्रान्सपेरेन्सी हो ब्रसको। र इफ यु लाइक अलि लेजी मान्छे हो भने चाहिँ तपाईँले माथिको अप्सनमा गएर ब्रसको उहरू फेर्न अल्छी लाग्छ भने चाहिँ यु क्यान जस्ट सिम्पली तपाईँ हाम्रो यो वर्किङ एरियामा आएर माउसमा राइट क्लिक गर्नुभयो भने पनि त्यहाँ हाम्रो अप्सन्स आउँछ ब्रसहरूको। यु क्यान चेन्ज इट फ्रम देयर अल्सो है, यु क्यान चेन्ज इट फ्रम देयर। सो ब्रस भनेको जस्तो नि हुनसक्छ हाम्रो यो नर्मल ब्रस मात्रै होइन कि, दे क्यान बी सेप्स, दे क्यान बी टेक्स्चर्स, दे क्यान बी एनी पिक्चर्स, इभन पिक्चर्सलाई पनि हामीले ब्रस बनाउनु मिल्छ। सो मैले चाहिँ सेप्सहरूलाई ब्रस बनाएको छु र त्यो ब्रस इन्स्टल गर्न त्यस्तो गाह्रो छैन। हाम्रो यो ब्रस टुलमा हाम्रो यो साइडमा एउटा आइकन छ, त्यहाँबाट हामीले इन्स्टल गर्न मिल्छ। सो अहिले चाहिँ म मेरो आफ्नै ब्रसहरू युज गर्न जानेछु। दोज आर लाइक दिस ऱ्यान्डम एब्स्ट्र्याक्ट सेप्स। ल क्रास भयो। सो डायलग बक्स आएको छैन क्या, वेट एकछिन है। फोटोसपमा हल्का अलिकति इस्यु आयो मेरो। सो एनी क्वेसन्स छ भने चाहिँ मलाई यसो ह्यान्ड रेज गर्दा हुन्छ है। क्वेसन सोध्दै गर्दा भयो एकछिन त्यो सिस्टममा फोटोसपदेखि लिएर हिजोको कुनै अलि केही छ भने, हिजोको नबुझेको एनी क्वेसन्स प्लिज। इट क्यान बी आउट अफ टपिक पनि अझै टपिकमा हुनुपर्छ भन्ने पनि छैन। यो ग्राफिकको फिल्डको जुन जे खालको अलिकति क्युरियस भएको क्वेसन चाहिँ सोद्धा हुन्छ मलाई। कहिलेकाहीँ होइन धेरैको यो प्रब्लम स्टार्टिङमा फेस गरेको प्रब्लम हो। फोटोसपबाटै फोटो एडिट गरेर पनि एक्सपोर्ट गरेर हाम्रो सोसियल मिडियामा हाल्दाखेरि चाहिँ हुन्छ नि एकदम फोटो क्वालिटी एकदम लो आउँछ नि। त्यो भनेको त्यो के हुन्छ भने कहिलेकाहीँ चाहिँ हाम्रो यो फोटोसपमै काम गर्ने बेला चाहिँ होइन, तपाईँको जुन फोटो तपाईँले गर्नुभयो नि एडिट हो त्यसको हाम्रो एक्चुअल साइजमा हामीले काम गरिरहेको हुन्छ। तर तपाईँले यो जुन बनाएको हुन्छ नि आर्टबोर्ड, यो आर्टबोर्डको साइज सानो भए पनि त्यो फोटोको क्वालिटी चाहिँ हाई नै आइरहेको हुन्छ क्या हाम्रो। त्यसको एक्चुअल आर्टबोर्डको एक्चुअल साइजमा जस्तो देख्नु पर्ने त्यस्तो आइरहेको हुँदैन। सो अनि तपाईँले त्यसलाई एक्सपोर्ट गरेपछि बल्ल त्यसको एक्चुअल पिक्सल्स गर्छ कि रिभिल फोटोसपले, अनि पछि खास त्यस्तो इस्यु आउने। अनि अर्को चाहिँ के हुन्छ भने कहिलेकाहीँ त्यो चाहिँ हाम्रो फोटोसपमा हुने इस्यु हो। इस्यु भन्दा नि त्यो अलिकति याद नहुने कुराहरू त्यो चाहिँ। अनि अर्को चाहिँ कहिलेकाहीँ के हुन्छ भने हाम्रो यो साइटहरूमा हाल्ने बेला हाम्रो सर्भर डाउन हल्का लो भयो भने पनि त्यस्तो हुन्छ हाम्रो कनेक्सन नेटको। त्यो चाहिँ हाम्रो अपलोड गर्ने बेलाको साइट हो। तर के हो मेन इस्यु चाहिँ हाम्रो फोटोसपमा हाम्रो जुन जति साइजको आर्टबोर्ड बनाएँ, फर इक्जाम्पल मैले 200 बाई 200 को आर्टबोर्ड बनाएँ जुन चाहिँ एकदम सानै हो त्यो साइज भनेको। र तपाईँले 202 को आर्टबोर्डमा चाहिँ तपाईँले आफ्नो अलि डिजिटल क्यामेराको फोटो ल्याउनु भयो अरे त्यसको साइज चाहिँ फर इक्जाम्पल
4000 by 4000 छ र तपाईले त्यसलाई क्रप गरेर 2 by 2 मा ल्याएर काम गर्नुभयो तपाईले काम गरुन् जेल चाहिँ तपाईले 4000 कै पिक्सल देखाउँछ हैन हाम्रो क्वालिटी देखाउँछ 4000 by 4000 क्वालिटी देखाउँछ तर जब तपाईले त्यसलाई एक्सपोर्ट गर्नुहुन्छ 2 by 2 को आर्टबोर्डमा हालेर अनि पछि चाहिँ बल्ल 2 by तपाईको त्यो 4000 को रेशियोलाई आई मिन रेजोल्युसनलाई त्यसले बल्ल देखाउँछ कि 2000 by 200 by 200 मा सो त्यही भएर त्यस्तो इस्यु आइरहेको हुन्छ सो त्यही भएर सकेसम्म हाम्रो यो आर्ट बोर्ड बनाउनु सकेसम्म हाई क्वालिटीमा बनाउनको लागि चाहिँ अलि धेरै नै हाल्नुपर्छ पिक्सल्स सो त्यो चाहिँ याद गर्नु रास्टर र भेक्टरको बारेमा नि हल्का भन्दिनु न अहिले यो फोटोसप रास्टर चाहिँ के हुन्छ नि हाम्रो यो फोटोसपमा चाहिँ म्याक्सिममले हामीले ऱ्यासनल इमेजहरू युज गर्छ त्यो भनेको चाहिँ हाम्रो पिक्सल बेस्ड हुन्छ है अन्त त्यो कुरा एकदम अलिकति कन्फ्युजिङ कुरा तपाईहरुलाई चाहिँ अलि राम्रोसँग बुझ्नको लागि चाहिँ म त देखाइहाल्छु सो मेरो भर्खर खोले मैले फोटोसप र रास्टर इमेज र भन्दा पनि हाम्रो पिक्सलेटेड इमेज भन्छ हाम्रो खास पिक्सल हुन्छ हाम्रो इमेजमा चाहिँ र भेक्टरमा चाहिँ हाम्रो पिक्सल्स हुँदैन र त्यसको पनि एउटा बेनिफिट छ पिक्सल्स नहुनुमा र फर एक्जाम्पल मैले ओके म स्क्रिन शेयर गर्छु अब चाहिँ अरूलाई पनि के क्वेरी छ भने राख्नुहुन्छ हामी आइसकेका छौं अब के क्वेरी छ भने अविनाशलाई सोध्दा हुन्छ ओके अविनाश यु क्यान क्यारी अन सो मैले यहाँ एआई खोल्ले हैन म सो आई वाज लाइक एक्सप्लेनिङ रैशनल इमेज एन्ड भेक्टर इमेज सो मैले न्यू एउटा कम्पोजिसन बनाइहाल्छु एकदम क्विकली मैले यो साइज मलाई म्याटर गरेन अहिलेको लागि सो एकदम क्विकी खालको बुझ्ने हो भने चाहिँ I will just make a shape like I was saying हाम्रो यो AI चाहिँ हाम्रो भेक्टर बेस्ड काम गर्नलाई एकदम राम्रो कुरा हो र सकेसम्म यो AI मा चाहिँ मान्छेहरूले भेक्टर बेस्ड काम नै गर्छ यो फोटोहरु टच अप गर्ने काम गर्ने कसैले पनि सो मैले एउटा जस्ट यहाँ शेप बनाए र्यान्डम शेप स्क्वायर बनाए सो मैले यसमा जति जुम गरे पनि यसको यो क्वालिटी चाहिँ घट्दैन हाम्रो जति जुम गरे पनि हाम्रो यो क्वालिटी चाहिँ घट्दैन यो जति जुम गरे पनि you can see that the quality is still sharp nice एकदम जुम गर्छु मैले तर पनि यसको क्वालिटी घटेको छैन है तर मैले यही काम मैले फोटोसपमा गरे भने चाहिँ I will just make a new work area in Photoshop र मैले सेम त्यही शेप रेक्टेंगुलर टुल युज गरेर मैले एउटा शेप बनाए I'm going to select the stroke to be black हाम्रो अप्सन बारबाट र सो मैले यसमा चाहिँ जुम गरे भने यु क्यान सी दैट हल्का यो पिक्सलेट हुँदै आइरहेको छ यहाँ ए सरी मैले फोटोसपको स्क्रिन शेयर गरेको छैन रहेछ I'm just gonna share a Photoshop screen again सो यो चाहिँ मेरो फोटोसप हो मैले भर्खर बनाएको थिएँ स्क्वायर शेयर चाहिँ गरेको छैन रहेछ सो दिस इज माई फोटोसप स्क्वायर लाइक आई वाज अलरेडी सेइङ अगेन एन्ड अगेन यो चाहिँ हाम्रो पिक्सल बेस्ड काम गर्छ हाम्रो फोटोसपमा चाहिँ सो मैले यसमा जुम गरे भने चाहिँ अनलाइक हाम्रो एआई यसको क्वालिटी चाहिँ ड्रप हुँदै आउँछ भनेको यो यसको पिक्सल्सहरु हुन्छ रिभिल राम्रोसँग हेर्नु त्यहाँ बक्सहरु छ हाम्रो त्यहाँ यु क्यान सी दैट द डिफरेन्ट लेयर्स अफ बक्सेस है डिफरेन्स यही नै हो हाम्रो यो पिक्सल बेस्ड काम गर्ने र यो भेक्टर बेस्ड काम गर्नेमा सो अगेन हाम्रो यो फोटोमा गयो भने अलि मोर क्लियरली बुझ्नुहुन्छ तपाईहरुले मैले यता जुम गरे भने चाहिँ यहाँ पनि पिक्सल्सहरु हुन्छ रिभिल अलि यसको क्वालिटी भन्दा भित्र गयो भने चाहिँ सो यु क्यान सी दैट यहाँ अलिकति स्क्वायर्सहरु छ स्क्वायर्सहरुले बनेको छ यो इन्डिभिजुअल स्क्वायर चाहिँ एक 1 पिक्सल्स हो खास यो चाहिँ हाम्रो यो साइज पनि यसले हुन्छ हाम्रो हाई रेजोल्युसनहरु हुन्छ नि खास यसले बन्ने हो 720 by 1000 यदि हाम्रो एचडी को जुन यो साइज छ त्यो भनेको चाहिँ भर्टिकल्ली हाम्रो 720 वटा पिक्सल्स हुन्छ र हराइजन्टली 1080 वटा पिक्सल्स हुन्छ हो त्यति मात्रै हो यो र्यासनल र भेक्टर इमेज भनेको राम्रोसँग सिम्पल टर्मले बुझ्ने हो भने चाहिँ र यसको युजेस हेर्ने हो भने चाहिँ हामीले धेरै जसो यो भेक्टर आर्टहरु चाहिँ सकेसम्म यो साइटहरुमा धेरै हुन्छ युज किनकि यो भेक्टर्स फाइलहरु अलि लाइट पनि हुन्छ यो जेपेगहरु भन्दा चाहिँ किनकि अनुचित लाइट पनि हुन्छ प्लस तपाईलाई जत्रो साइज मलाई
त्यत्रो हामीले गर्नु चाहिँ स्केल हाम्रो भेक्टर फाइलहरूलाई चाहिँ त्यसको फाइल त्यही नै हो। सो अब चाहिँ म यो लेआउट बनाउन त सकिहाल्छु, मेरो भर्खर यो फोटोसप क्र्यास भएको रहेछ। सो आइम जस्ट क्विकली रिमेड द थिङ्स आई जस्ट मेड। हामी सेसनको एन्डमा पनि आइसकेका छौँ। हामी 1 आवर अलरेडी गन होइन, 10:10बाट सुरु गरेको 11:04 भयो, फ्यु मिनट्स लेफ्ट। अनि त्यो पछि केही क्वेसन छ अविनाशलाई भने अहिले सोध्दा पनि हुन्छ। पछि तपाईँहरूले केही डिजाइनिङमा केही प्रब्लम आयो, केही उ भयो भने उसलाई इन्स्टाग्राम, उसलाई डिफ्रेन्ट सोसियल मिडिया प्लेटफर्महरू फलो गर्दा नि भयो। एन्ड आई लाइक टु रिक्वेस्ट दिलासा गुरुङ फर बी प्रिपेयर्ड फर next session. So I'm just going to quickly make some revisions. So like अघि चाहिँ म ब्रसमा थिएँ, I was talking about brushes. So मैले चाहिँ एउटा आफ्नो एउटा ब्रस बनाएको छ, I can provide you that brush आइटम्स। अनि मैले तपाईँलाई अघि सर्ट पनि भनेर हामी ब्रसहरू कसरी इन्स्टल गरिन्छ भनेर, तर यो ग्लिचले गर्दा चाहिँ अलिक तपाईँलाई गाह्रो भएर बुझ्नलाई। आई थिङ्क द्याट ग्लिच इज स्टिल हियर है। सो म यो कट गरिहाल्छु। सो आई वाज इन ब्रस, आज सेलेक्ट द ब्रस, यो राइट साइडबाट टुल्सको मैले ब्रस सेलेक्ट गरेँ र मैले स्क्रिनमा आएर राइट क्लिक गरेर हाम्रो ब्रस तपाईँले चेन्ज गर्दा नै हुन्छ। तपाईँले हालेको इन्स्टल गरेको ब्रस चाहिँ हाम्रो यहीँ आउँछ हाम्रो अप्सन्सहरूमा। फेरि क्र्यास भयो, के भइरहेछ यसमा? फेरि क्र्यास भयो। फोटोसप, इलिस्ट्रेटर अनि एट द सेम टाइम टिम्स पनि चलिरहेछ, एकदम हेभी भयो होला। के भइरहेछ यसमा फोटोसपमा? आवाज आइरहेछ मेरो? माइक चेक आइरहेछ। ओके, के इस्यु भइरहेछ मेरो कन्ट्रोलमा? सो हाम्रो यो फोटोसपको त्यो मेन आरई भन्दा टुल त तपाईँहरूले बुझ्नु होला। मेन एकदम बेसिकली युजिङ टुल्सहरू चाहिँ त्यही नै हो, टेक्स्ट अनि पछि सेप टुल अनि त्यसपछि आएर सेलेक्ट टुल र हाम्रो लेसो टुल। सो सेप टुल इज जस्ट बेसिकली फर मेकिङ सेप्स एन्ड लेसो इज फर लाइक कटिङ आउट यर आर्टवर्क्स। अनि पछि त्यसपछि आएर हाम्रो टेक्स्ट टुल इज फर मेकिङ टेक्स्ट, यो टेक्स्ट मेकिङ सम टेक्स्ट। देन हाम्रो अझ धेरै अप्सन्सहरू छ। सो आइम गन ओपन अग्निकर फाइल। अब कुनै फाइलको हुन्छ नि, हामीले फोटोहरू लिएर आउँछौँ, फोटो इम्पोर्ट गर्छौँ होइन, अनि फोटो इम्पोर्ट गरेर ब्याकग्राउन्ड रिमुभ गरेर हामीले डिजाइन बनाउनु पर्ने हुन्छ नि। त्यस्तो बेला चाहिँ तिमीले कुन टुल युज गर्छौ ब्याकग्राउन्ड रिमुभको लागि? सपोज मैले यही फोटो युज गरेँ भर्खर होइन, भर्खरकै फोटो छ यहाँ एउटा, मैले यही फोटो ल्याएँ मैले अहिलेको लागि। सो मैले अघि नै यो लेसो टुललाई युज गर्छु म, यो राइटमा भएको थर्ड टुललाई लेसो टुल। आई क्यान जस्ट सेलेक्ट दिस एन्ड क्रप है। अहिले चाहिँ म एकदम रफली मात्रै कट गर्छु यो क्लिक गरेर, तपाईँलाई नलेज दिनलाई मात्रै यतिकै। बिट आइडिया। सो मैले सेलेक्ट गरेँ फोटोलाई। सो मेनु बारमा जानुहोस् र त्यो मात्रै सेलेक्ट गर्नुहोस्। रेसनल गरेँ मैले यसलाई। सो आज सेटिङ डिलिट र यो हाम्रो सेप मैले सेलेक्ट गरेको पार्ट गएको छ। र तपाईँले अब यहाँ जुन पनि फोटो हाल्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। सो फाइलमा गएर ओपन एज नै गर्न सक्नुहुन्छ, या तपाईँले एउटा फोटोसप बाहिरबाट एक्सप्लोररबाट कुनै एउटा फोटो सेलेक्ट गर्नुहोस्।
select any pictures र drag गरेर नि यहाँ ल्याउन सक्नुहुन्छ. So I just bring some kind of pictures here. तपाईले खास यही नै हाम्रो मेन आइडियोलोजी चाहिँ हाम्रो फोटो क्रप र ल्याउने. मैले चाहिँ यसले फुल काटेन, यो तपाईले देखाउन मात्रै गरेको मैले यो. So in this way we can just crop anything and put anything anywhere. पुष्पराज जी को यो उसै खास यसै नै गर्ने हाम्रो सल्युसन चाहिँ. So म अग्नेकै उलाई कन्टिन्यू गर्न चाहन्छु. कहिलेकाहीँ यस्तो पनि परिरहेको हुन्छ नि अविनाश, के अरे लाइक प्लेन ब्याकग्राउन्डमै भइरहेको हुन्छ होइन, प्लेनमै हुन्छ लाइक अब व्हाइटमै अब त्यो फोटो छ नि ल युएसमा त अहिले ब्याकग्राउन्ड त तिम्रो ग्रे छ नि, ग्रेस छ नि त, अनि एकैचोटि हामीले सेलेक्ट गरेर उ गर्न मिल्दैन, पिएनजी बनाउन मिल्दैन फोटो गर्न चाहिँ मिल्छ हैन. अहिले नयाँ आएको फोटोसम्म चाहिँ त्यो अप्सन दिएको छ, तर पुरानोमा चाहिँ छैन त्यो हाम्रो अप्सन्स. अहिले 2020 मा चाहिँ हाम्रो त्यो अप्सन डाइरेक्टली दिएको छ हाम्रो त्यो अप्सन्स. तर यो पछि आएको अप्सन्स यो त्यो भन्दा अगाडिकोमा चाहिँ दिएको छ त्यो अप्सन्स. त्यो अप्सन हामीले कहाँ पाउँछ भने तपाईले त्यो अप्सन युज गर्न मन लागेको छ भने चाहिँ हाम्रो यो टुल बारको यो फोर्थमा अब्जेक्ट सिलेक्सन भनेर अलग्गै क्याटेगोरी नै आएको छ के हाम्रो. अनि त्यो क्याटेगोरीको टुल्सहरुले चाहिँ त्यही नै काम गर्छ हाम्रो, त्यसै केही धेरै चल्नु पर्दैन. तर यो फेरि यो टुल्स चाहिँ हाम्रो अलिकति यो पिक्चर्सको साइज पनि हुन्छ डिपेन्ड, किनकि पिक्चर्सको राम्रो ठुलो साइजको पिक्चर्स छ भने चाहिँ त्यहाँ धेरै पिक्सल्स हुन्छ. सो धेरै पिक्सल्स भएपछि हाम्रो फोटोसपलाई धेरै पिक्सल्समा काम गर्न अलि इजी हुन्छ. सो त्यही भएर त्यसको अलिकति कटिङ गर्ने उचाले अलि राम्रो आउँछ हाम्रो रिजल्ट चाहिँ. सो लो क्वालिटी पिक्चर्स छ भने चाहिँ त्यस्तो राम्रो रिजल्ट नआउन यो टुल युज गर्दाखेरि हाम्रो सिलेक्सन टुल. तर तपाईको पिक्चरको क्वालिटी पनि राम्रो छ भने चाहिँ तपाईले यो सिलेक्ट गर्दा नि हुन्छ. म सानो एक्जाम्पल देखाइहाल्छु. सो मैले यो सिलेक्ट टुल युज गरेँ र यसले आफै गर्छ सिलेक्ट, यो आफै यो हाम्रो ब्याकग्राउन्ड सिलेक्ट भइरहेछ. सो मैले कन्ट्रोल डी गरेँ फेरि हामीले अन्डु गर्नलाई, अनसिलेक्ट गर्नलाई. हो यो चाहिँ खास त्यही काम गर्छ. अहिलेको लागि चाहिँ म टेक्स्ट यतिकै हाल्छु. क्विकली म एउटा सेप बनाइहाल्छु फेरि अघि नै त्यो मार्कमा पुग्नको लागि. ओके सो म चाहिँ यो अब यो सेसन हल्का ऱ्यापअप गर्न खोजिरहेको छु सकेसम्म चाँडै, किनकि यो एकदम प्रब्लम दिइरहेको छ मलाई कम्प्युटरले. सो तपाईँलाई अलिकति बोरिङ लाग्न सक्छ. सो यो सेसन अझै कन्टिन्यू गर्न नि सक्छौँ हामी अविनाश होइन. जो इन्ट्रेस्टेड हुनुहुन्छ प्लिज रेज योर ह्यान्ड, एकचोटि ह्यान्ड रेज गरिदिनु, किनभने हामीले यो तपाईँहरूको फिडब्याक अनुसार पछि हामीले यो सेसनलाई कन्टिन्यू गर्न सक्छौँ. यहीँबाट अझै अलिकति एडभान्स लिएर अब हामीले बेसिक त हिजो र आजमा क्लियर आउट भयो जस्तो लाग्छ मलाई जहाँसम्म होइन, धेरै कुराहरू क्लियर भयो होला. यो सेसनलाई हामी पछि कमिङ डेजहरूमा पनि हामीले यसलाई लिएर जान सक्छौँ. प्लिज तपाईँ सेसन चाहिने छ भने चाहिँ रेज योर ह्यान्ड गाइज, हामी त्यही अनुसार हामी प्लान गर्छौँ, स्केड्युल गर्छौँ. अविनाशसँग त्यही कुरा गरौँ. हेलो. सो आजको लागि चाहिँ म यतिमा चाहिँ तपाईलाई भन्छु. थ्याङ्क यू सो मच गाइज फर रेजिङ योर ह्यान्ड. ह्यान्ड डाउन गर्दा हुन्छ. पछि अविनाश मैले धेरैजना इन्ट्रेस्टेड देखेँ होइन, पछि पनि हामीले तिमीलाई हामी प्लान गरौँ ल होइन, अनिखेर अलिकति एडभान्समा लिएर जाउँला. क्लियर भयो होइन. अविनाश केही भन्नु छ भने तिमीले. सो त्यही नै हो. अब आज त अलि इस्यु आएको छ मेरो ल्यापटपमा, यो नेटले गर्दा हो कि यो फोटोसपले गर्दा हो. सो मेन मैले भन्न खोजेको कुरा चाहिँ मैले खास भन्न चाहिँ मैले पाएँ चाहिँ होस् यो स्कोपहरू मैले तपाईँलाई भने हल्का बेसिक्सहरू स्कोपहरू कहाँ छ र हाम्रो यो हल्का बेसिक टुल्सहरू भने तपाईँलाई, किनकि यही टुल्सहरू नै हो मेन युज हुन्छ हाम्रो फोटोसपमा. त्यसको त्यो अलिक भास्ट अलि म्यानिपुलेसनमा जानुपर्छ अर्को टुल्सहरू छ. अब त्यो चाहिँ अब सकेसम्म अब तपाईँहरूले अब इन्ट्रेस्ट देखाउनुहुन्छ म सिकाइहाल्छु. र खास अनि पछि त्यही हो अब मेन बेसिक यही नै हो. तपाईँ आफैले प्र्याक्टिस पनि गर्नुपर्छ. मैले भनेको मात्र पनि तपाईँ डिपेन्ड नहुनु, आफै नै प्र्याक्टिस गर्नु, अनि बल्ल तपाईँलाई अलिक राम्रो नलेज हुन्छ यो यतिकै सुनेको र हेरेको भन्दा पनि. र त्यही भन्दै अब तपाईँको हाम्रो यो भाइर मैले तिमीलाई एकदम थ्याङ्क यू भन्न चाहन्छु मलाई बोलाइदिएकोमा.
र एज वेल एज हाम्रो पुष्पराजजीलाई थ्याङ्क यू सो मच अविनाश होइन इट्स धेरै नै राम्रै भयो मैले लाइक धेरै कुरा मैले पनि पर्सनल्ली सिक्न पाएँ होइन आई होप यहाँनिर जति पनि पार्टिसिपेन्ट हुनुहुन्छ उहाँहरूले पनि धेरै कुरा सिक्न पाउनुभयो होला अब फोटोसपको बारेमा त प्रायःलाई थाहा हुन्छ तै पनि फोटोसपको इन्टरफेस देख्ने बित्तिकै मान्छेहरू तर्सिन थाल्छ कि अब त्यसलाई चाहिँ मेन चाहिँ तिम्रो ग्राफिक डिजाइनिङको कोर कन्सेप्ट बुझेर अनि त्यो त टुल्स हो नि त होइन फोटोसप त टुल्स हो अनिखेर कसरी आफूलाई सुरुमा माइन्ड म्याप गरेर के डिजाइन बनाउँछु भनेर सुरुमा आफूले प्लान गरेर होइन प्रोटोटाइप बनाएर अनिखेर फोटोसपमा जाँदाखेरि चाहिँ झन् बेटर हुन्छ वन्स अगेन थ्याङ्क यू सो मच अविनाश होइन यति भन्दै म तिमीलाई चाहिँ आजको सेसनबाट चाहिँ बाई गर्छु हामी नेक्स्ट टाइम फेरि पनि यो सेसन कन्टिन्यू गरिहाल्छौँ बाई भन्दा पनि यु क्यान अल्सो बी हियर दिलासाले सेसन लिन्छ होइन बसेर आउन सक्छौँ यति भन्दै म अहिले चाहिँ विदाउट वेस्टिङ टाइम दिलासालाई रिक्वेस्ट गर्छु यु क्यान कन्टिन्यू दिलासा Okay, sure. Hello everyone. Hello दिलासा कस्तो क्रास भएको फोटो छ बे देखिनु भएको छ है आयो ल सो hello everyone आजको सेसन चाहिँ हैन इट्स गोइङ टु बी अबाउट ओभरभ्यू अबाउट इलस्ट्रेटर र मुभिङ अन चाहिँ फर्स्टमा चाहिँ जस्ट लाइक टु लेट यु नो आजको वेबिनारमा चाहिँ स्क्रैचदेखि नभएर जस्ट लाइक ओभरभ्यू एन्ड बेसिक कुराहरूको बारेमा चाहिँ भन्न गइरहेको छु बिकज वान डेमा सबै भ्याउने कुरा पनि होइन होइन सो है देखिरहनु भएको छ देखिरहेछ दिलासा मजाले देखिरहेछ कन्टिन्यू गर्नु न सो यस मैले एज आई वाज सेइङ होइन आज लाइक वान डेमै सबै इलस्ट्रेटरको बारेमा त सिकेर भ्याइँदैन आज चाहिँ मैले सक्दो बिगिनर्सलाई इजी हुने तरिकाले चाहिँ स्लाइड प्रिपेयर गरेको छु र यो चाहिँ आजको यो ओभरभ्यूबाट पनि यु क्यान स्टार्ट अफ दिस सफ्टवेयर होइन एन्ड यु क्यान एक्सप्लोर एन्ड लर्न विथ इट सो मुभिङ अन चाहिँ about me, I'm Dilasha Gurung and currently a student of second semester in SIPS and working as the creative production executive at Zilicom. I'm passionate about digital world and technology. I've gained many knowledges and experience in it, and I'm still learning and exploring in this topic. So, what is Illustrator? Like कसैलाई slight idea छ होला नि हैन about Adobe Illustrator. So एउटा अर्को थिङ चाहिँ आई वान्ट टु पोइन्ट आउट इज इलस्ट्रेटर र द टर्म इलस्ट्रेटर र इलस्ट्रेसनको बिचको डिफरेन्स चाहिँ पोइन्ट आउट गर्न खोज्छु है म सो बेसिकली एज यु क्यान सी इन द स्लाइड इलस्ट्रेटर भनेको चाहिँ एउटा भेक्टर ड्रइङ हो है एन्ड illustration भनेको चाहिँ the art of creating the drawing in this very software. So basically easy way मा बुझ्नु पर्दाखेरि चाहिँ इलस्ट्रेटर चाहिँ बेसिकली ड्रइङ क्यानभस जस्तो रूपमा मानौँ अनि इलस्ट्रेसन चाहिँ त्यही ड्रइङ टर्मलाई युज गरेको सो एज यु क्यान सी होइन इलस्ट्रेटर चाहिँ इज युज टु ड्र इलस्ट्रेसन्स कार्टुन्स डायग्राम्स चार्ट्स एन्ड लोगोज अनि अनलाइक अघि अविनाशले पनि भन्नुभएको थियो बिटम्याप अनि भेक्टर्सहरूको कुरा सो इलस्ट्रेटरमा चाहिँ बेसिकली दिस मेक्स भेक्टर ग्राफिक्स स्केलेबल विदाउट द लस अफ रेजोल्युसन मिनिङ भेक्टर ग्राफिक्सलाई चाहिँ एकदमै हाई क्वालिटीमा यसले चाहिँ पर्फर्मेन्स दिन्छ है सो बुझ्नुभयो होला एन्ड मुभिङ फर्दर यो चाहिँ इलस्ट्रेटरको वर्क स्पेस हो अघि न पनि अविनाशले देखाउनु भएको थियो होइन सो फर्स्टमा एडोब इलस्ट्रेटर खोलेपछि चाहिँ यु विल कम अक्रस दिस स्क्रिन होइन अनि यहाँनिर चाहिँ क्रिएट न्यूमा गएपछि यु क्यान सेलेक्ट एनी क्यानभस यु वान्ट टु होइन टु वर्क अन इट अनि त्यसपछि क्रिएट गरेपछि यु विल कम अक्रस दिस स्क्रिन सो यहाँनिर चाहिँ डिफ्रेन्ट टाइप अफ टुल्सहरू देख्नु सक्नुहुन्छ होइन दिस इज बेसिकली यो हजुरको यो लेफ्ट साइडमा चाहिँ टुल बार हो तलपट्टि स्टेटस बार अनि साइडमा फ्लोटिङ प्यालेट अनि कन्ट्रोल प्यालेट अनि मेन्यु बारहरू हो एन्ड दिस बिचमा त्यो एउटा बच्चाको फेस देखिरहनु भएको छ त्यो चाहिँ बेसिकली आर्टबोर्ड हो त्यसमा चाहिँ हामीले हाम्रो वर्क पर्फर्म गर्छौँ है अनि त्यसपछि मुभिङ अन
यहाँ चाहिँ बेसिक टुल्स एज आई वाज सेङ होइन अहिले यो ओभरभ्यू भएर मैले जस्ट बेसिक टुल्सको मात्रै कुरा गरिरहेको छु सो यहाँनिर अघि नै मैले यहाँनिर भनेको थिएँ यो टुल बारमा चाहिँ तपाईँले होइन यहाँनिर एउटा रेक्ट्याङ्गल जस्तो सेप देख्नुहुन्छ र त्यो सेपमा क्लिक गर्दाखेरि चाहिँ यु विल कम अक्रस दिस बेसिक टुल्स है सो यहाँनिर बेसिक टुल्समा यु क्यान सेलेक्ट एनी सेप्स यु वान्ट होइन टु वर्क अन इट अनि त्यही सेप्समा चाहिँ यु क्यान इभन कलर द सेप्स है एज यु लाइक यहाँनिर फिल र स्ट्रोक्स देख्नु भएको छ त्यसको मिनिङ पनि थाहा होला फिल भनेको चाहिँ सपोज इफ वी मेक अ सर्कल अनि त्यो भित्र सर्कलभित्र चाहिँ एउटा कलरिङ दिनु पऱ्यो भने त्यसलाई चाहिँ जस्ट फिलिङ पर्फर्मेन्स भन्छौँ र सर्कलको बाहिरको आउटर लाइन जुन छ त्यसलाई चाहिँ स्ट्रोक भन्छौँ है if I am going too fast, please like let me know and mic on let me know that if there's no problem then I can continue right? And अनि plus of के confusion छ भने चाहिँ please note it down अनि last मा सोध्न सक्नुहुन्छ है त so introducing you to the vector graphics हैन अघि न अविनाशको सेसनमा पनि vector graphics को कुरा धेरै आएको थियो so what vector graphic actually is भन्नु पर्दाखेरि चाहिँ हैन यहाँनिर देख्न सक्नुहुन्छ यो इमेजमा हैन यहाँनिर एउटा बिटम्याप छ र अर्को भेक्टर ग्राफिक सो बेसिकली भेक्टर ग्राफिकको युज चाहिँ के हो भन्दाखेरि भेक्टर ग्राफिक चाहिँ इज टाइप अफ अ ब्याकबोन अफ इलस्ट्रेटर भन्दा पनि हुन्छ है यो सफ्टवेयरको चाहिँ ब्याकबोन भन्दा पनि हुन्छ बिकज हैन एउटा बिटम्याप सपोज बिटम्याप चाहिँ एक्जाम्पल फर एक्जाम्पल हामीले एउटा इमेज हैन इन्टरनेटबाट सेभ गर्यो जस्ट ऱ्यान्डम इमेज सेभ गरे हैन अनि त्यो इमेज चाहिँ हामीले इलस्ट्रेटरमा वर्क गर्यो एन्ड फेरि सेभ गर्दाखेरि चाहिँ त्यसको क्वालिटी लस हुन्छ हैन बिकज त्यसको क्वालिटीलाई चाहिँ अलिकति सपोर्ट गर्दैन इलस्ट्रेटरले सो भेक्टर इमेजेसहरुको चाहिँ क्वालिटी एकदम लसै हुँदैन लाइक हजुरहरूले त्यो इमेजसँग इलस्ट्रेटरमा वर्क गर्नुभयो भने चाहिँ हैन त्यो इमेज चाहिँ सेभ गर्दाखेरि जस्ताको त्यस्तै द्याट मिन्स नो क्वालिटी लससँग आउँछ फर जस्तै यु क्यान सी ओभर हियर हैन मैले यो दुईटा इमेजहरु इन्टरनेटबाट सेभ गरेको छु र यो दुईटा ग्राफिक्समा चाहिँ व्हाट डिफरेन्स यु क्यान सी इज यो माथिको चाहिँ भेक्टर हो अनि तलको चाहिँ बिटम्याप हो है सो भेक्टर भनेर चाहिँ सपोज मैले चाहिँ नेटमा गएर हैन युट्युब भेक्टर फाइल इमेज भनेर सेभ गर्यो भने चाहिँ मलाई कुन फर्मेटमा इमेजेसहरु देखाउँछ भन्दाखेरि चाहिँ youtube.ai फर्मेट youtube.eps फर्मेट त्यस्तो टाइपको इमेजेसहरु चाहिँ हामीले भेक्टर इमेजेसहरु भन्न सक्छ अनि व्हाट इज द डिफरेन्स बिट्विन दिस बिटम्याप एन्ड भेक्टर इज दैट भेक्टरमा चाहिँ हामीले एज यु क्यान सी ओभर इन द स्क्रिन हैन त्यो y को लेटरमा एउटा सानसानो डटहरु देख्न सक्नुहुन्छ त्यो चाहिँ मैले y लाई सेलेक्ट गरेको हो है व्हिच मिन्स हैन मैले चाहिँ यो एउटा वर्डलाई चाहिँ सेलेक्ट गरेर त्यसको कलर चेन्ज देखि लिएर त्यसको शेप चेन्ज देखि लिएर I can perform work in it के यो तलको बिटम्यापमा चाहिँ एज अ होल इमेज चाहिँ सेलेक्ट गर्नुपर्छ र मैले त्यस्तो एडिट पनि गर्न मिल्दैन I can just like crop on this further save it हैन so just त्यो चाहिँ एउटा अब like difference हो है अनि which is the reason vector graphics चाहिँ धेरै जस्तो इलस्ट्रेटरमा सेभ हुन्छ like it's awesome मतलब हुन्छ नि सबै कुरा चेन्ज गर्न मिल्छ त्यो युट्युबको ट्युबको पछाडिपट्टिको रेड ब्याकग्राउन्डलाई हामीले ब्लू पनि बनाउन मिल्छ एन्ड एभ्रिथिङ इट्स एडिटेबल एन्ड इट्स awesome है सो मुभिङ अन हामीले अब लाइक भेक्टर र बिटम्यापको बारेमा त कुरा गरे तर सेभिङ द फाइलको बारेमा पनि एउटा कुरा गरौँ है त हामीले चाहिँ अब हुन्छ नि वर्क स्पेसमा हाम्रो चाहिँ आर्टहरु परफर्म गरे हैन अनि त्यसपछि अनि हामीले सेभ गरे तर सेभिङको मेन कुरा चाहिँ व्हाट वी नीड टु लर्न द डिफरेन्स बिट्विन सेभिङ टु टाइप्स अफ फाइल इज दैट हैन एउटा चाहिँ एडिटेबल फर्मेट हुन्छ र अर्को चाहिँ नन एडिटेबल फर्मेट हुन्छ व्हिच मिन्स हैन मैले चाहिँ अब युट्युबको त्यो भेक्टर फाइलमा वर्क परफर्म गरे हैन एन्ड एभ्रिथिङ चेन्ज परफर्म गरे र मैले फाइलमा गएर सेभ एज गर्दाखेरि चाहिँ त्यहाँनिर फर्मेट आउँछ के भन्दाखेरि एउटा इज Adobe Illustrator .ai .eps .svg यो तीनटा three of the many formats हरुमा चाहिँ हैन यो तीनटा फर्मेट चाहिँ मैले सेभ गर्दाखेरि चाहिँ
वाट इज इट भन्दाखेरि यो फर्मेट इज एडिटेबल होइन, विच मिन्स द्याट मैले पछि पनि यो भेक्टर फाइल अहिले मैले सेभ गरेँ नि त्यो चाहिँ अहिले .ai को रूपमा सेभ हुँदाखेरि पछि पनि मैले यो यही सेम फाइल खोलेँ भने चाहिँ मैले फर्दर फेरि एडिट गर्न मिल्छ, विच मिन्स मैले त्यो रेड कलरको ब्याकग्राउन्डलाई ब्लू बनाएको थियो भने मैले पछि फेरि त्यो ब्लू कलरको ब्याकग्राउन्डलाई रेड बनाउनु मिल्छ एन्ड एभ्रिथिङ विच क्यान बी एडिटेड होइन, पुरै एडिट गर्न सक्छ फर फ्युचर युज पनि है। अनि त्यसपछि यो फाइलको अर्को कुरा भन्दाखेरि चाहिँ एउटा प्रोज एन्ड कन्स चाहिँ भनौँ होइन, यो लाइक एडिटेबल चाहिँ छ होइन, तर यसको चाहिँ साइज एकदमै युज भएको कारण चाहिँ हुन्छ नि मोस्ट अफ द सफ्टवेयर चाहिँ त्यो सफ्टवेयर हामीले सेन्ड गर्दाखेरि चाहिँ त्यो कम्प्युटरमै चाहिँ एडोब इलस्ट्रेटर सफ्टवेयर नै हुनुपर्छ, नत्र यु क्यान नट ओपन अनि दिस टाइप अफ फाइल्स आर नट सपोर्टेड होइन। अनि नन एडिटेबल फर्मेट भनेको चाहिँ .png .jpg .pdf होइन, जस्तै यो टाइपको फर्मेट्सहरूको चाहिँ फाइल साइज स्मल हुन्छ र इज वेबसाइट फ्रेन्डली, अनि फाइल्सहरू चाहिँ हामीले इमेल्सको थ्रुबाट ब्लुटुथ एन्ड एभ्रिथिङको थ्रुबाट सेयर गर्न मिल्छ र दिस टाइप्स अफ फाइल्स चाहिँ मेनली हामी अब सपोज युट्युबमा थम्बनेल्सहरू बनाउन क्रिएट गर्न मिल्छ, अर युन हामीले असाइनमेन्टहरू प्रोभाइड गर्दाखेरि हामीले जस्तै हाम्रो एलएमएस एपमा असाइनमेन्टहरू चाहिँ पिडिएफको फर्मेटमा लाइक सेन्ड गर्छौँ नि, सो दिस इज इट होइन। एउटा चाहिँ एडिटेबल हो अनि अर्को चाहिँ नन एडिटेबल। ओके सो anyways moving on होइन, सो वाइ इलस्ट्रेटर जस्तो लाग्छ हामी सबले होइन, अविनाशले पनि आफ्नो सेसन देखाउनु भयो र मैले पनि यत्रो लाइक इलस्ट्रेटरको कुरा गरेँ होइन। सो इलस्ट्रेटर युज गर्नुको मेन रिजन चाहिँ के होला जस्तो लाग्छ भन्दाखेरि फर्स्ट रिजन, अनि यो सबै वाइ इलस्ट्रेटर भन्दाखेरि चाहिँ मैले आफ्नो एक्सपिरियन्सहरू सुनाइरहेको छु, विच मिन्स द्याट तपाईँहरूलाई अलिकति आइडिया होस् होइन। सो फर्स्ट थिङ चाहिँ इजी लर्निङ हो है, यहाँनिर इमेज देख्न सक्नुहुन्छ, यो चाहिँ मैले आफ्नै वर्कको मैले इमेज हालेको छु है। सो इजी लर्निङमा चाहिँ अनि धेरैजनाको चाहिँ मैले यस्तो सबै अब हुन्छ नि सबै कुराहरू चाहिँ इलस्ट्रेटरको कुरा गर्दाखेरि चाहिँ धेरै जस्तो ड्रइङ अनि त्यसपछि भेक्टर आर्ट्स एन्ड एभ्रिथिङ जस्ट ड्रइङको कुरा गरिरहेको छु होइन। सो एउटा क्वेसन चाहिँ सबैको माइन्डमा होला होइन, what if people are not good at drawing, can Illustrator still be useful for them? So I would like to answer is that absolutely. Illustrator is a platform where learning is very much easy. Even if you don't know how to draw on your own, Illustrator has made the work of people easy by generating tools that help you to trace the pictures from different websites. Which means मैले यहाँनिर इमेजमा त्यो मेरो आफ्नै रफ स्केच ड्रइङ होइन, मैले चाहिँ त्यो इन्टरनेटबाट झिकेको एउटा ड्रइङ हो र त्यो चाहिँ मैले भेक्टर पनि झिकेको होइन, इट्स जेपिजी फाइलमा झिकेको थिएँ र मलाई चाहिँ जस्ट लाइक एउटा यसको आउटलाइन बनाउनु मन लाग्यो अनि त्यसपछि यसमा हल्का अलिकति चेन्जहरू गर्नु मन लागेर मैले चाहिँ त्यो पर्फर्म गरेको थिएँ होइन। सो दिस इज बेसिकली इमेज ट्रेस युजिङ लेयर्स एन्ड टुल्स। लेयर्स र टुल्सको बारेमा अझै डेप्थमा जानुपर्ने हुन्छ, मेबी it will be some other day or some more videos also right? And so you can see like hence you can learn with it and further improve your own drawing skills too हैन। म पनि लाइक आफूलाई आर्टमा एकदम राम्रो चाहिँ मान्दिनँ थिएँ हैन, तर मैले अझै लाइक इलस्ट्रेटरको थ्रुबाट पनि सिक्दै गएँ हैन, मतलब अलिकति रफ स्केचहरू बनाउँदै गएँ एन्ड एभ्रिथिङ है। सो मुभिङ अन अनदर रिजन चाहिँ अब सम कमन युजेस अफ इलस्ट्रेटर देखाउन गइरहेको छु, जस्तै अघि अविनाशले पनि देखाउनु भएको थियो होइन, त्यो कोको बोटल्सदेखि लिएर एभ्रिथिङ। सो युजेस अफ इलस्ट्रेटर चाहिँ कहाँ युज हुन्छ र केसमा युज हुन्छ भन्दाखेरि चाहिँ लोगो डिजाइनिङ्सहरूमा युज हुन्छ होइन, आफ्नो कम्पनीको लोगोहरू भनौँ अर सिम्पली एउटा क्लबको लोगोहरू भनौँ अर एभ्रिथिङ होइन। हामीले आफ्नो सनवेको कम्पिटेटिभ कोडिङको लोगो पनि हामीले इलस्ट्रेटरकै थ्रुबाट युज गरेर बनाएको थियो
र अर्को इज ड्रइङ म्याप्सहरू हामीले इन्टरनेटमा कति धेरै म्याप्सहरू देखिरहेको हुन्छ अर लेट्स से एउटा अर्गनाइजेसनमा चाहिँ त्यहाँनिर वेबसाइटमा धेरै जस्तो म्याप्सहरू देखिरहेको हुन्छौँ होइन अनि त्यस्तो टाइपको म्याप्स चाहिँ इज कमनली युजिङ इलस्ट्रेटर होइन अनि इन्फोग्राफिक्स ब्रसर्सहरू जस्तै हाम्रो कलेजमा पनि एउटा ब्रसर्सहरू देख्नुभएको छ होला होइन एउटा कलेजको जस्ट एउटा ओभरभ्यू दिनको लागि र त्यस्तो टाइपको ब्रसर्सहरू पनि इलस्ट्रेटरको थ्रुबाट युज हुन्छ है अर्को भनेको ड्रइङ इलस्ट्रेसन द्याट इज बेसिकली मैले अघि देखाएँ एउटा पोर्टफोलियो पनि बनाउन सकिन्छ होइन एउटा लोगोज एउटा एनिथिङ होइन अनि प्याकेजिङ प्रडक्ट्स जस्तै कोकको डिजाइन्सहरू होइन एउटा मिल्कको प्रडक्ट्सको अगाडिपट्टि एउटा प्याकेजिङहरू हुन्छ होइन एन्ड एभ्रिथिङ है सो बुझ्नुभयो होला होइन यो त मुभिङ अन अनदर रिजन वाइ इलस्ट्रेटर भन्दाखेरि लर्न एज वेल एज अर्न होइन यो टपिक चाहिँ सबैलाई अलिकति इन्ट्रेस्टिङ लाग्यो होला है सो यस इट्स ट्रु द्याट हुन्छ नि लर्न गर्दा गर्दै अर्निङ पनि गर्न सकिन्छ र कसरी भन्दाखेरि चाहिँ म मेरो एक्सपिरियन्स सिकाउँछु होइन यस फर्स्ट अफ अल यु हर्ड इट राइट होइन इलस्ट्रेटर इज अ फ्री प्लेटफर्म फर लर्निङ एज वेल एज अर्निङ है सो म चाहिँ होइन फर्स्टमा मैले पनि लाइक कुनै क्लासेसहरू चाहिँ लिएको थिएन होइन म एज अ कम्युनिकेसन्स इन्टर्न वुमन लिड भन्ने अर्गनाइजेसनमा काम गर्दा बिस्तारै बिस्तारै सिक्दै गएको हो र आई युज टु एक्सपिरियन्स different tools while creating the images. I drew roughly in my notebook, which means that मैले चाहिँ नोटबुकमा होइन यतिकै डुडल गरिराख्ने बानी चाहिँ थियो होइन र मलाई डिजिटल आर्ट्सहरूमा पनि इन्ट्रेस्ट छ र लाइक थियो मतलब अझै म लर्न गर्दैछु होइन एक्सप्लोर गर्दैछु सो मैले चाहिँ जस्ट एउटा डुडलिङ यतिकै बनाएर अनि त्यो इमेज चाहिँ फोटो खिचेर होइन नोटबुकको त्यो रफ स्केचको फोटो खिचेर इलस्ट्रेटरमा ल्याएर त्यो माथि चाहिँ मैले ट्रेस गर्न थालेँ होइन इमेजेसहरू अनि डिफ्रेन्ट टाइप्स अफ भेरियस इमेजेसहरू बनाएँ अनि त्यसपछि आई अपडेटेड माई वर्क इन माई सोसल प्लेटफर्म्स एन्ड हेन्स आई स्टार्टेड गेटिङ मेनी फ्रिलान्सिङ अफर्स र मैले आफै पनि अप्लाई गर्दै गएँ कसरी अप्लाई भन्दाखेरि चाहिँ जसले पहिला मलाई जब दिनुभएको थियो होइन फ्रिलान्सिङमा मैले उहाँहरूलाई फेरि कन्ट्याक्ट गरेर हुन्छ नि आई स्टार्टेड showing them my work and further त्यसरी नै कुराहरू हुँदै गयो सो यहाँनिर इमेज देख्न सक्नुहुन्छ यो चाहिँ मेरो फर्स्ट वर्क एज अ फ्रिलान्सर थियो फर अ न्यू भेन्चर कम्पनी नेम्ड अपस्केल एडभेन्चर होइन मलाई पनि लाइक मेरो वर्क चाहिँ मिनिमलै राख्न मन लाग्छ मिनिमलको मिनिङ चाहिँ बुझ्नुहुन्छ होला सिम्पल अनि त्यसपछि लजिकल होइन सो अपस्केल एडभेन्चर थियो नाम सो मैले चाहिँ यु र ए गरेको थिएँ होइन द लोगो सिम्बलाइजेस द इनिसियल्स युएनए होइन सो मिनिमल राखेको थिएँ र उहाँहरूलाई मन पनि पर्यो र फाइनल भयो एन्ड यु क्यान अल्सो सोकेस द वर्क एन्ड अप्लाई फर मेनी फ्रिलान्सिङ वर्क्स एज एन इलस्ट्रेटर सो तपाईँहरूले चाहिँ होइन यो इलस्ट्रेटर जब लाइक युज गर्न थाल्नुहुन्छ अनि यसमा लाइक एक्सप्लोर गर्न थाल्नुहुन्छ त्यसपछि चाहिँ यु विल हुन्छ नि गेट अ चान्स टु लर्न एज वेल एज अर्न पनि होइन सो यस moving on another reason why illustrator भन्दा चाहिँ gain more knowledge so yes होइन of course एउटा कुरामा passionate भएपछि चाहिँ के हुँदो रहेछ भने त्यही कुराको लागि अझै लर्न गर्दै जानु मन लाग्दो रहेछ होइन अनि you will start to हुन्छ नि gain more knowledge in it के so as I told होइन म चाहिँ communication intern at women lead मा काम गर्दाखेरि चाहिँ I worked with creating merches for women lead मर्चेस एज इन मैले चाहिँ मक्सको लागि डिजाइन्सहरू बनाएँ ब्याजेसको लागि डिजाइन्सहरू बनाएँ ब्रसर्सहरूको लागि अनि वुमन लिडको टी सर्ट्सहरूको लागि डिजाइन्सहरूमा काम गर्थेँ होइन त्यति बेला चाहिँ यस इट वाज अ टफ हुन्छ नि लाइक जब नभनौँ टफ टास्क फर मी होइन लाइक यो सबै मर्चेसहरूको लागि एउटा स्पेसिफिक लाइक कलर ब्रान्डिङहरूदेखि लिएर सबै एउटा स्पेसिफिक लिमिटेड हुन्छ नि एउटा टास्क दिन्थ्यो अनि त्यसपछि त्यो गर्दा चाहिँ वाट आई फिगर आउट वाज होइन जति टास्कहरू गाह्रो हुँदै गयो नि त्यति नै मैले मोर नलेजहरू गेन गर्दै गएँ क्या मैले रिसर्चहरू गरेँ मैले मेरो कोअर्डिनेटरसँग हेल्पहरू मागेँ होइन अनि त्यसपछि लाइक आई गेन्ड मेनी नलेज इन दिस फिल्ड के अनि आई एम रियली ग्रेटफुल टु हेभ बिन इन्ट्रोड्युस इन दिस फिल्ड अफ इलस्ट्रेसन होइन इट्स असम अनि यो इमेज चाहिँ तपाईँले देख्नुहुन्छ मैले सफा टेम्पूको इमेज बनाएको छु र कति चाहिँ के हुन्छ भने नेटमा होइन भेक्टर ग्राफिक इमेजेसहरू पाउँदैन के अनि विच इज हार्ड होइन सो मैले चाहिँ आफै रफ स्केच बनाएर होइन मैले चाहिँ त्यो रफ स्केचको फोटो खिचेर इलस्ट्रेटरमा ट्रान्सफर्म गरेर मैले ट्रेस गरेर चाहिँ एउटा सफा टेम्पूको इमेज बनाएँ अनि त्यसपछि
यो टेम्पोको इमेज चाहिँ मैले लाइक पछि एनिमेट गर्दाखेरि इट वाज लाइक असम होइन यो सो जति जति सिक्दै गयो त्यति त्यति एक्सपिरियन्स र नलेजहरू गेन गर्दै जानुहुन्छ यो फिल्डमा चाहिँ है सो मुभिङ अन another reason चाहिँ some images of my illustration है सो यो चाहिँ few of many designs हो अहिले मैले यहाँनिर देखाएको हैन यो छट्टु फेमिनिस्टको ब्याजहरू अनि फुल टाइम फेमिनिस्टको ब्याजहरू अनि त्यसपछि यो मग्सहरूको डिजाइन्सहरू सबै टी सर्ट्सदेखि लिएर सबै चाहिँ हाम्रो एउटा वुमन अफ द वर्ल्ड मधेस जनकपुरमा भएको थियो र त्यहाँनिर स्टलमा चाहिँ भयभरको सबै बिक्री भएको थियो हैन एन्ड वी वर रियली ह्याप्पी विथ इट अनि कम्प्लिमेन्ट्सहरू पनि पाएको थियो है एन्ड यस सो हुज युजिङ इलस्ट्रेटर जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ यहाँनिर स्लाइडमा देख्न सक्नुहुन्छ हैन इलस्ट्रेटर चाहिँ स्पेसली ग्राफिक डिजाइनरहरूले मात्र युज नगर्ने भएर चाहिँ fashion designer, blogger, writer, content creator देखि लिएर students, even teachers and office workers use it. Okay, most of them use it. मतलब illustrator चाहिँ अहिले like यस्तो like famous software भइसकेको छ जहाँ चाहिँ हैन students, teachers, like many people are getting a chance to explore with this software and this is learning देखि लिएर gaining more experience in it हैन सबै कुरा चाहिँ easy बनाइरहेछ illustrator ले so I think like your software if anyone is introduced to this software I think it's very exciting and very helpful for people so you like content creator just YouTube creator as a content creator को फिल्ममा अलिक बिस्तारै आइराको छु हैन र त्यसमा पनि मैले थम्बनेल्सहरु बनाउँदाखेरि र एडिटिङ गर्दाखेरि पनि त्यो कहिलेकाहीँ त्यो टेक्स्टहरु एड गर्दाखेरि इलस्ट्रेटरको नलेज भयो भने चाहिँ इट बिकम्स इजी रहेछ के एन्ड स्टुडेन्ट्स टिचर्सहरुले चाहिँ अब कति जना हैन यहाँ नेपालमा कमै होला बट बाहिरतिर पनि हुन्छ नि प्रेजेन्टेसनहरु क्लासमा पढाउँदाखेरि इलस्ट्रेटरको युजबाट धेरै युजहरु अनि धेरै पढाइमा हेल्प गर्छ है सो यत्रो कुरा चाहिँ गरे सो वेयर लाइक एडोब इलस्ट्रेटर चाहिँ कहाँबाट डाउनलोड गर्न सकिन्छ भन्दाखेरि अब धेरैजना चाहिँ फर्स्टमा लाइक कन्फ्युज हुन्छ द्याट एडोबको सफ्टवेयर्सहरु चाहिँ सबै पेड नै हुन्छ भनेर अनि त्यसपछि कतिजना चाहिँ लाई चाहिँ क्र्याक पनि गर्न आउँदैन यो सफ्टवेयर मैले पनि सुरुमा चाहिँ मलाई डाउनलोड गर्न आएको थिएन र म वुमन लिडमा काम गर्दाखेरि चाहिँ मेरो कोअर्डिनेटरले मलाई टोरेन्टबाट चाहिँ डाउनलोड गरेर दिनुभएको थियो तर मैले किन मेगा भन्ने साइटको यहाँनिर राखिरहेको छु भन्दाखेरि चाहिँ मैले चाहिँ तपाईँहरूलाई इजी होस् भनेर मलाई जति आउने छ नि त्यति नै तपाईँहरूलाई लाइक देखाइरहेको छु टोरेन्टबाट हैन मैले टोरेन्टको वेबसाइट दिए पनि मलाई त आउँदैन हैन सो पछि गएर तपाईँहरूले के कन्फ्युजन भएर मलाई सोध्नु भयो भने मलाई टोरेन्टको बारेमा नलेज छैन हैन इफ कसैलाई छ भने हैन तपाईले लिंक राख्न सक्नुहुन्छ यो च्याट बक्समा हैन तर म यो मेगाको लिंक चाहिँ यहाँ राखिदिन्छु हैन अनि त्यसपछि मेगाको त्यो लिंक खोल्नुबित्तिकै यही सेम स्क्रिनमा आउनुहुन्छ है तपाईहरु चाहिँ सो यहाँनिर एडोब इलस्ट्रेटर देख्न सक्नुहुन्छ यो राइट साइडको तीनटा डटमा क्लिक गर्दाखेरि चाहिँ त्यहाँनिर डाउनलोडको अप्सन आउँछ र डाउनलोडमा क्लिक गर्दाखेरि चाहिँ तपाईहरुले डाउनलोड एज जिप फाइल भनेर क्लिक गर्न सक्नुहुन्छ ल डबल क्लिक गरेपछि डाउनलोड स्टार्ट हुन्छ र एउटा क्र्याकिङ प्रोसेस आउँछ हैन त्यो चाहिँ आज यहाँनिर मैले लाइक देखाउन सकिन हैन तर लेट मी अस्योर यु दैट यो चाहिँ बोथ म्याक र विन्डोजमा काम गर्छ र के कन्फ्युजन छ भने प्लिज डु कन्ट्याक्ट मी हैन आई विल हेल्प यु हैन अनि त्यसपछि यो मेगाको सफ्टवेयरबाट चाहिँ इजिली फुल भर्सन अफ एडोब इलस्ट्रेटर देखि लिएर अरु एडोब सफ्टवेयर लाइक प्रिमियर प्रो हैन फोटोशप पनि डाउनलोड गर्न सक्नुहुन्छ सो म एकछिनमा लास्टमा चाहिँ च्याट बक्समा यसको लिंक हाल्दिन्छु मुभिङ अन सो यो अहिले नै हुन्छ नि यो सफ्टवेयरले चाहिँ म मान्छु कि लाइक एकदमै लाइक हुन्छ नि एकदमै प्रगति गरिरहेछ भनौं न मतलब यसले चाहिँ लाइक 20 to 30 years from now चाहिँ मैले लाइक ट्याली गर्दाखेरि चाहिँ स्योर यो जति नि मैले यो स्लाइड्समा देखाएको छु नि आई थिंक दैट वुड बी लाइक यो त अझ थोरै हुन्छ होला कि अझै के अपग्रेडहरु आउँछ होला सो यो सफ्टवेयर चाहिँ मोर युजर फ्रेन्डली हुँदै जान्छ हैन मोर आउटरिच पुग्छ अनि त्यसपछि
इङ्गेजिङ यर अडियन्स सबै बढ्छ होइन, इजी स्टेप्स टु लर्निङ हुन्छ है। अनि त्यसपछि इट विल इभन हुन्छ नि कम्पिट विथ अदर सफ्टवेयर के, मतलब अहिले नै एकदमै हेल्प भइरहेको छ होइन, कतिजनाको लाइक हुन्छ नि बाट नै एडोब इलस्ट्रेटरको बारेमा सुनिरहेको छ। मैले आफै नै होइन अहिले एडोब इलस्ट्रेटरको बारेमा अहिले लाइक सेसन लिइरहेको छु होइन, विच मिन्स द्याट अहिलेको 20-30 इयर्समा हेर्दाखेरि चाहिँ होइन जति धेरै अडियन्स भयो त्यति धेरै डेभलपरले पनि त अपग्रेड गर्दै जाने हो नि त सफ्टवेयर, विच मिन्स द्याट यो अझै राम्रो हुँदै जान्छ के, र एउटा स्ट्रेस पनि हुँदैन टु फाइन्ड जब्स अनि हायर इम्प्लोइज होइन। जति नै आफू यो सफ्टवेयरमा जति धेरै वर्क गर्दै गयो त्यति धेरै स्किल्स प्लस प्लस हुँदै जान्छ, र त्यति धेरै नै आफूले नै सपोज अब तपाईँहरूले कतिले हुन्छ नि इन्स्टाग्राममा यो भाप प्रडक्ट्सहरू लिटल थिङ्स केटिएमको बारेमा सुन्नुभएको होला। त्यो चाहिँ लाइक एउटा अकाउन्ट हो होइन, जहाँ चाहिँ नोटबुक्सहरू सेल गर्छ अनि ब्रसर्सहरू ब्याजेसहरूदेखि सेल गर्छ। अनि त्यो सबै चाहिँ होइन मैले उहाँहरू दुईजनासँग कुरा गरेको थिएँ, त्यो सबै चाहिँ उहाँहरूले इलस्ट्रेटर र फोटोसपबाटै युज गर्नुहुन्छ, विच मिन्स उहाँहरूले आफ्नै एउटा सप पनि खोल्न थाल्नु भइसक्यो क्या यति यङ एजमा हुन्छ नि। यु क्यान बी यर ओन सिइओ के, एउटा ब्याजेसहरूदेखि बनाउने लिएर एभ्रिथिङ। त्यो त मेरो पनि ड्रिम हो होइन, लाइक के अरे फ्युचरमा गएर म चाहिँ एउटा आफ्नै ओपन गर्छु भनेर होइन, प्यासन टाइपको है। सो लाइक इजिली एक्सेस फ्रम वर्क हुन्छ, वर्क फ्रम होम हुन्छ होइन। अनि झन् झन् युथ्सहरूको क्याप्चर लाइक अटेन्सन क्याप्चर गर्दै जान्छ के, मतलब इट्स द बेस्ट सफ्टवेयर होइन टिल डेट। सो आई थिङ्क मतलब वी हेभ कम इन दि एन्ड अफ दिस सेसन है आजको लागि चाहिँ होइन। अनि एज आई सेड होइन आजको टाइमिङ चाहिँ 1 आवर भएको मात्र भएर मैले चाहिँ जति सक्दो इजी वेमा कभर गराइदिन खोजेको हो। र एज आई सेड इलस्ट्रेटरको बेसिक्स यति र स्क्रैच आई विल मेक अ भिडियो होइन अबाउट इट इन द अपकमिङ, लाइक प्रमिस चाहिँ गरेको होइन तर सुन चाहिँ येस आई विल होइन। सो केही हल्का कन्फ्युजन छ भने यु क्यान काउन्ट अन मी। अनि त्यसपछि माई कन्ट्याक्ट्स आर इन दिस स्लाइड होइन, एन्ड यु क्यान इभन सब्सक्राइब टु माई युट्युब च्यानल है। अनि त्यहाँ चाहिँ म भिडियोजहरू अपलोड गर्दै जान्छु होला। ल गिभ अवे पनि आउँदैछ, सो डु अप्लाई होइन। अनि केही क्वेसन छ भने चाहिँ प्लिज सोध्नु होला। अब कसैलाई केही क्वेसन छ भने चाहिँ प्लिज रेज योर ह्यान्ड, दिलासा विल रेस्पोन्ड टु यु। सो यस केही क्वेसन छ भने चाहिँ प्लिज दिस इज जस्ट अ ओभरभ्यू है। फेरि तपाईँलाई एक दिनमै इलस्ट्रेटरको एकदम प्रो बनाउन त इट्स इम्पोसिबल होइन। अहिले हामीले बेसिक दिलासाले एकदम बेसिक इलस्ट्रेटरको बारेमा बेसिक नलेज दियो। पछि हामीले यो सेसन फेरि पनि कन्टिन्यू गर्न सक्छौँ। सो हामी पछि डिस्कस गरौँला दिलासा अविनाशसँग बसेर कसरी सेसनलाई प्लान गर्ने, अझै मोर इन्ट्रेस्टिङ र अझै मोर इन्गेजिङ कसरी बनाउने त्यसको बारेमा हामी पछि सल्लाह गर्ने नै छौँ। र अहिले चाहिँ केही क्वेसन छ भने यु क्यान आस्क दिलासा डिरेक्टली। ओपन योर माइक एन्ड प्लिज आस्क हर। छैन जस्तो छ है। फेरि एकचोटि फिडब्याकको लागि चाहिँ त्यही सबैजनाले एकचोटि होइन नेक्स्ट सेसन कन्टिन्यू यो सेसन कन्टिन्यू गर्न कतिजना चाहनुहुन्छ प्लिज रेज योर ह्यान्ड। एकचोटि म टिपेर राख्छु कि प्लिज है। ओके आई क्यान सी नम्बर अफ ह्यान्ड्स देयर। ल ठिकै छ, थ्याङ्क यू सो मच गाइज है फर रेजिङ यर ह्यान्ड्स। अब म सेकेन्ड हाम्रो लाइक यो सेसनलाई कसरी कन्टिन्यू गर्ने हामी यो प्लान पछि गर्छौँ। नट ओन्ली ग्राफिक डिजाइनिङ, हामीले फर्दर डेजहरूमा चाहिँ भिडियोग्राफी सिनेमाटोग्राफीको लागि पनि मैले एकजना यो फिल्डमै रिनोन एकजना मान्छेसँग कुरा गरिरहेको छु। एकजना मेरो साथी हुनुहुन्छ, उहाँले सेसन लिन इन्ट्रेस्टेड जस्तो कुरा गरिरहनु भएको छ होइन। सो हामीले अब नेक्स्ट सेसन चाहिँ सिनेमाटोग्राफीमा लिन्छौँ होला। अनि त्यो पछि फेरि हामीले यही ग्राफिक डिजाइनिङको सेसनलाई कन्टिन्यू गर्छौँ। दिलासा केही भन्नु छ तिमीलाई? ओके गाइज यु क्यान हात तल डाउन्स गर्दा हुन्छ। अब केही क्वेसन छ भने चाहिँ अहिले लाइक अहिले झट्टै नआएर पनि पछि केही कन्फ्युजन छ भने चाहिँ लाइक डाउनलोडिङ द एप्स अर एनिथिङ होइन, यु क्यान कन्ट्याक्ट मी थ्रु माई सोसियल मिडिया यहाँनिर राखिदिएको छु है। सो यस, अनि त्यसपछि त्यही हो अहिलेको लागि त। सो ह्याप्पी लर्निङ। यस
ल यति भन्दै अब हामी इन्डमै आयौँ। त्यसो भए कसैलाई केही छैन भने हामी अब सेसन यहीँ इन्ड गर्छौँ। सोनु शर्माले ह्यान्ड रेज गरिरहेछ, सायद क्वेसन भयो कि अघि ह्यान्ड रेज गरेँ कि डाउन्स गरेर छैन सायद। होइन त्यो उ गर्न बिर्सेछ। ए ल केही छैन ल। त्यसो भए अविनाश आर यु देयर? या आइम हियर। ल ठिकै छ। तिम्रो लाइक तिमीलाई केही भन्नु छ भने पनि यु क्यान म त्यस्तो त केही छैन। म चाहिँ के गर्छु भने तपाईँहरूलाई एउटा लिङ्कहरू पठाइदिन्छु म यो हाम्रो च्याट बक्समा। लिङ्क भन्नाले एउटा टाइपोग्राफीको एउटा डकुमेन्ट्रिजको लिङ्क छ मसँग, जुन चाहिँ फ्री नै हो। सो म तपाईँलाई त्यो लिङ्कबाट पठाइदिन्छु यो च्याट बक्समा। अनि प्लस मैले अघि जुन मैले आर्ट बुक बनाउन ट्राई गरेको थिएँ नि अघि आर्ट बुक फोटोसपमा, त्यसको पनि म फाइलहरू गरिदिन्छु प्रोभाइड, सो द्याट यु क्यान लाइक मोडिफाई त्यो फोटोसप फाइललाई। अर्को सिकिन्छ त्यो पनि आफै गऱ्यो भने चाहिँ। सो त्यति मात्रै हो, त्यस्तो केही छैन। अनि होइन सबैजनालाई अहिले स्टार्टिङमा अब प्रब्लम हुनसक्छ, कतिजनासँग यो ऊ हुन सक्दैन त, फुटेजहरू अनि रिसोर्सेसहरू हुन सक्दैन होइन। यो फ्री रिसोर्सको चाहिँ कहाँनिरबाट तिमीहरूले लाइक हुन्छ नि फ्री रिसोर्सहरू चाहिँ म्युजिकहरू अनिखेर लाइक भिडियोजहरू पनि बनाउनु पऱ्यो भने अथवा यसकै पनि फाइलहरू चाहिँ तिमीहरूले कहाँनिरबाट लिने गरेका छौ? एकदम फर्स्ट थिङ आउने चाहिँ हाम्रो युट्युबै हो। तर त्यो बाहेक पनि तपाईँलाई अर्को राम्रो अझ अलिक प्रिमियम प्रडक्टहरू चाहिन्छ भने चाहिँ सटरस्टकमा नि पाइन्छ। त्यहाँ चाहिँ हाम्रो पेड र अनपेड भन्ने हुन्छ। तर अनपेडमा नि हाम्रो राम्रो आई मिन आइटम्सहरू पाइरहेको हुन्छ। अनि त्यो प्लस तपाईँहरूलाई अलिक भेक्टर खालको आइटम्सहरू चाहियो भने चाहिँ फ्रीपिकबाट पनि हाम्रो डाउनलोड मिल्छ। freepik.com भन्ने एउटा वेबसाइट छ, त्यहाँबाट पनि डाउनलोड मिल्छ। तर के हो भने तर म चाहिँ तपाईँहरूलाई के गर्छु भने सकेसम्म आफूले नै बनाउनु आर्टवर्क। अब तपाईँलाई अब अलिक हुन त अलिक बिगिनर स्टेजमा होला तपाईँहरू, तर त्यो बेला चाहिँ तपाईँहरूले युज गर्नु। तर सकेसम्म चाहिँ आफै बनाउनु आर्टवर्कहरू चाहिँ आफूलाई चाहिएको आर्टवर्कहरू चाहिँ। तर यु क्यान लाइक डाउनलोड फ्रम freepik.com भेक्टर्सको लागि। अनि अर्को लागि फ्रीपिक भन्यो FREPIC। हजुर freepik.com। ल ठिक छ। पछि पनि कोही क्वेरिजहरू भयो भने यु क्यान आस्क अविनाश। शरद प्लिज। मेरो चाहिँ एउटा क्वेसन थियो कि जस्तै सटर स्टकमा चाहिँ त्यो के अरे फ्रीवालामा चाहिँ त्यो वाटरमार्क आउँछ नि, त्यसलाई चाहिँ हटाउने केही अप्सन अरू हुन्छ? वाटरमार्क भएको चाहिँ हाम्रो पेड नै हो होइन। तर त्यसलाई अब फोटोसपमा ल्याएर चाहिँ हामीले हटाउनु चाहिँ मिल्छ। अलिकति जम्बी खालको काम हो त्यो, तर हटाउनु चाहिँ मिल्छ फोटोसपबाट। तर फ्री पनि पाउँछ फ्रीपिकमा कि आई मिन सटर स्टकमा पनि, तपाईँलाई राम्रोसँग खोज्नुभयो भने चाहिँ। अनि तर हाम्रो अर्को साइट्सहरू पनि छ फ्री ऊहरू पाउने, म तपाईँलाई लिङ्कहरू पाइदिन्छु। आई क्यान फाइन्ड होइन मैले युज गर्ने चाहिँ pixels.com भन्ने छ है गाइज, PEXELS सबैले उ गर्दा हुन्छ। त्यसबाट पनि तपाईँहरूले इमेजेसहरू डाउनलोड गरेर त्यसमा वर्क गर्न सक्नुहुन्छ। PEXELS.com। तपाईँले फ्रीपिकमा नि पाउनुहुन्छ फोटोहरू त, फ्रीपिकको बाद पनि तपाईँले पाउनुहुन्छ फोटोहरू। तर त्यो फ्रीपिक चाहिँ मोस्टली भेक्टर चाहिँ त्यहाँ धेरै पाइरहेको हुन्छ। तर फोटोजहरू नै पाउँछ तपाईँहरूले चाहिँ JPG PNGहरू। तर मोस्ट चाहिँ त्यहाँ भेक्टरहरू पाउने भएकोले पिक्सेल्सहरू छ। अनि यो स्टक फल्ट भन्ने पनि छ, तपाईँले सर्च गर्यो भने ठ्याक्कै आउँछ उसमा, सर्च गर्यो भने गुगलमा। सो कहाँबाट च्याट टाइपोग्राफी हुन्छ नि अविनाश, टाइपोग्राफीमा त अब फन्ट्सहरू चाहिएको हुन्छ। फन्ट्सहरू प्रायः सबै पेड नै हुन्छ होइन। फन्ट चाहिँ कहाँबाट देख्छ हामीले? फन्टहरूको लागि चाहिँ हाम्रो यो डाफन्ट भन्ने एउटा साइट छ होइन। यो फल्ट भन्ने चाहिँ एउटा डाफल्ट एकचोटि तिम्रो स्क्रिन नि सेयर गरिदेऊ न प्लिज, एकचोटि देखाइदियो। किनभने सबैलाई यो प्रब्लम हुन्छ कि, मैले पनि फेस गरेको प्रब्लम हो होइन। खै ओपेरा यो ओपेरा छ। सो तपाईँहरूले हेर्न सक्नु भइरहेछ मेरो यो स्क्रिन ओपेराको। यो डाफन्ट भन्ने छ होइन यहाँ। सो यो डाफन्टमा चाहिँ म्याक्सिमम चाहिँ हाम्रो फ्री नै हुन्छ फन्टहरू, त्यस्तो पेड चाहिँ गर्नु परेन यसमा। अनि पछि यसमा अझ मैले तपाईँलाई हिजो भनेको थिएँ हाम्रो मेन चाहिँ हाम्रो सेन्स सेरिफ अनि स्क्रिप्टहरू हुन्छ। तर यु क्यान सी हेयर यहाँ एकदम धेरै अप्सन्सहरू छ हामीलाई। त्यो यहाँ हेर्नु, यहाँ फ्यान्सी भनेर छ, फर्जिन भनेर छ, टेक्नो भनेर छ, गथिक भनेर बेसिक जस्तो तपाईँले चाहेको जस्तो फन्ट चाहिँ तपाईँले यहाँ इजिली पाउन सक्नुहुन्छ। तपाईँले तपाईँको प्रोजेक्टको लागि कसैलाई चाहेको हो त्यो इजिली पाउन सक्नु। फन्टको लागि चाहिँ यो हो। अनि अर्को मैले भनेको फ्रीपिक भनेको चाहिँ freepik.com।
यो चाहिँ हाम्रो फ्री पिकको यो साइट हो होइन। सो तपाईँ यु क्यान सी हाम्रो यहाँ आइरहेछ ऊहरू होइन, यहाँ थम्बनेल्सहरू आइरहेछ हाम्रो यो प्रडक्टको। र यु क्यान सी हाम्रो हल्का यहाँ एउटा क्राउन जस्तो आइकन छ। यो क्राउन जस्तो आइकन चाहिँ फ्री होइन, यो चाहिँ हामीले पे गर्नुपर्छ। तर यो साइटमा म्याक्सिमम् चाहिँ फ्री नै हुन्छ। यो क्राउनहरू भएको मात्रै अलिकति पे गर्नुपर्ने हो। तर त्यो बाहेक तपाईँलाई यहाँ मेनली चाहिँ हाम्रो भेक्टर्सहरू पाइरहेको हुन्छ। अनि यु क्यान सी हाम्रो यहाँ हेर्नु, यहाँ भेक्टर्स, फोटोज अनि पिएचडीज भनेर छ। अनि तपाईँले यहाँबाट नि फोटोहरू आफूलाई चाहेको फोटो सर्च गरेर निकाल्न सक्नुहुन्छ, भेक्टर्स, फोटो, पिएचडीज भनेर। सो यही नै हो मेन साइट। मैले मोस्ट कमनली भिजिट गर्ने साइटहरू चाहिँ यही नै हो। अरू तपाईँलाई के चाहिन्छ भन्नु त मलाई, अरू केही सोर्सहरू? अरू अरू कुनै रेकमेन्ड कुनै तिमीलाई मोस्टली चाहिँ यही भयो, अरू पनि केही चाहिन्छ जस्तो छ भने यु क्यान सेयर। इफ तपाईँहरूलाई तपाईँहरू यहाँ कसैलाई भिडियो ओभरलेहरू चाहिन्छ भने चाहिँ युट्युबमै गएर होइन, भिडियो ओभरले भन्नाले तपाईँलाई म बुझाउँछु। एकदम आजकल एकदम यो एकदम हट ट्रेन्डिङ खालकै हो यो। फर एक्जाम्पल सब्सक्राइब ग्रिन स्क्रिन पनि भनिन्छ, हाम्रो ओभरले नि भनिन्छ होइन। यो चाहिँ युज गर्ने एकदम इजी छ। प्रिमियर प्रो र आफ्टर इफेक्टको नलेज हल्का मात्रै भिडियो एडिटिङको नलेज भएकोहरूलाई एकदम इजी, एकदम युजफुल हुन्छ यो। यु क्यान लाइक यो हाम्रो ग्रिन छ नि, यो ग्रिनलाई इजिली निकाल्न मिल्छ, चल्नु पर्दैन। यो ओभरले यो ग्रिनलाई चाहिँ एकदम इजिली निकाल्न मिल्छ। त्यो एकदम तपाईँले एउटै वान क्लिकबाटै हुन्छ। धेरै त्यस्तो नलेज पनि चाहिँदैन यो गर्नलाई। सो यो पनि बुझिराख्नु कि तपाईँलाई जे चाहिएको हो त्यसको पछाडि ग्रिन स्क्रिन मात्रै हाल्दै नि पुग्छ, त्यस्तो केही कम्प्लेक्स कुरा होइन यो। यो पनि अलिक थाहा भइराखेको छ, तर इजी हुन्छ केही प्रोजेक्टमा काम गर्नु छ भने चाहिँ। पछि तपाईँहरूलाई भिडियो एडिटिङको कोर्स पनि भइहाल्छ, त्यो बेलामा झन् इजी हुनसक्छ। ल ठिकै छ, यति हो ग्राफिक डिजाइनिङको। हामीले चाहिँ भन्यो हाम्रो मेजर एजेन्डा भनेको चाहिँ हाम्रो सबै ग्राफिक डिजाइनिङको बेसिक चाहिँ हामीले बुझाउने ट्राई गरेका थियौँ 2 दिनको सेसनमा। आई होप सबैजनाले बुझ्नुभयो होला। अविनाशले एकदम डिटेलमा, यतिको डिटेल त मैले लाइक मैले पनि लर्न गर्दाखेरि मैले कुनै क्लास गएन, मैले युट्युबकै थ्रुबाट लर्न गरेँ हो। तर यो युट्युबमा धेरैवटा रिसोर्स फलो गर्नुपर्छ, धेरैवटा च्यानलहरू फलो गर्नुपर्छ यतिको डिटेल्ड नलेज पाउनको लागि के। र तपाईँले 1-2 दिनमै धेरै नै नलेजहरू चाहिँ गेन गर्नुभयो होला भन्ने मैले आशा गरेको छु। रौनक श्रेष्ठ प्लिज। पुष्पराज अधिकारीको सेसन चाहिँ कहिले आउँछ? पुष्पराज अधिकारीको सेसन म प्लान गर्दैछु, आई होप छिटै आउन सक्छ। मेरो सेसन आउँछ भिडियोको रिलेटेड आउँछ। र मैले के प्लान गरिरहेको छु भने लाइक भिडियो सिनेमाटोग्राफी रिलेटेड सेसनमा चाहिँ मैले कतिजनाले सुन्नु भएको छ कि छैन होइन, रैला प्रोडक्सन भन्ने एउटा वेडिङको एउटा पपुलर नै छ, प्लेटफर्म नै छ होइन। अनि उहाँहरूले चाहिँ लाइक मेरो सौरभ लामिछाने इज गुड फ्रेन्ड अफ माइन होइन। अनि उसलाई मैले कुरा गरेको थिएँ, उसले लाइक इज इन्ट्रेस्टेड, अनि उसले अलिकति इन्ट्रेस्ट देखाइरहेको छ। तर उसले मैले चाहिँ किन लिएर आइरहेको छु, मैले आफैले पनि दिन सक्थेँ होइन, तर मैले चाहिँ किन इन्डस्ट्रीमै भिजेको मान्छेहरूलाई चाहिँ किन लिएर आउनु खोजिरहेको छ भने उनीहरूसँग बढी एक्सपिरियन्स हुन्छ कि उनीहरूले कसरी इम्प्लिमेन्ट गरिरहेछ। नट ओन्ली मलाई तपाईँहरूलाई एडिटिङ मात्र सिकाउनु भन्दा पनि इन्डस्ट्रीमा कसरी काम गरिरहेछ होइन, एडिटिङ कसरी चलिरहेछ, कुन चाहिँ डिमान्डमा छ, हाई अन डिमान्ड के छ, त्यो बुझाउन मन छ कि। सो द्याट मैले इन्डस्ट्रीमै भएको मान्छेहरू लाइक अविनाश होइन, मैले दिलासालाई मात्र पनि इन्भाइट गर्न सक्थेँ, तर दिलासा पनि इन्डस्ट्रीमै छ होइन। तर दिलासा इज कलेजकै स्टुडेन्ट पनि भयो। र अनि अविनाश पहिल्यैदेखिबाट धेरै एक्सपिरियन्स भएको भएर चाहिँ मैले अविनाशलाई पनि इन्भाइट गरेको कि यसै गरी हामी कोलाबोरेटमा काम गर्दै जान्छौँ। अनि त्यही नै हुन्छ। पछि छिटै आउँछ रौनक श्रेष्ठ, डोन्ट वरी फर इट। र अरूलाई केही क्वेसन छ, अरूलाई केही क्वेरी छ भने प्लिज आस्क होइन। अनि कस्तो टाइपको सेसन चाहिँ भाइरल मल्टिमिडियाले राखिदियोस् जस्तो लागेको छ त्यो पनि भन्दा हुन्छ, किनभने हामी सकेसम्म इन्डस्ट्रीमै रहेको मान्छेहरूलाई चाहिँ रिच आउट गर्ने ट्राई गर्छौँ। कसैलाई केही कुनै सेसनहरू चाहिएछ भने होइन, किनभने यसै गरी नै हो कि लर्निङ भनेको सेयर गरेर यसै गरी नै लर्न गर्दाखेरि चाहिँ सबैलाई फ्रुटफुल हुन्छ जस्तो लाग्छ अहिलेको सिनारियोमा। किनभने जताततै हामीले वी क्यान फाइन्ड इजिली नेगेटिभिटी अल एराउन्ड होइन। सबै नेगेटिभ सोसियल मिडिया साइट्सदेखिबाट सबैतिर नेगेटिभिटी फैलिरहेछ। कोरोनाको एकदम प्रकोप झन् बढ्दैछ होइन। त्यसको बावजुद पनि हामीले यसरी चाहिँ सेसनहरू कन्डक्ट गराएर अनि केही न केही तपाईँहरूलाई केही फ्रुटफुल होस् भनेर र त्यही जसले सिकाउँछ, जस्तो अविनाशले आज सेसन दिइरहेको छ भने उसलाई पनि केही लर्निङ भइरहेको छ। यो भनेको सेसन कन्डक्ट गराउँदैमा चाहिँ त्यस्तो टाइम जाने ओर्ने त्यस्तो केही होइन, जसले सिकाउँछ उसलाई पनि लर्न भइरहेको हुन्छ र जो यहाँ एटेन्ड गरिरहेको छ उसले पनि
अफकोर्स केही न केही नयाँ कुरा सिकिरहेको हुन्छ होइन। सो यसरी हामीले केही चाहिँ लर्न गर्छौँ भनेर हामीले यसरी सेसनहरू प्लान गरिरहेछौँ। जागृति वी हेभ कम्पिटेटिभ कोडिङको प्रेसिडेन्ट हियर। जागृति केही सजेसन्स, केही फिडब्याक्स? जागृति आर यु देयर? ऊ त्यहाँ छैन जस्तो छ। ल ठिकै छ, अब हामी यहीँ इन्ड गरौँ होइन अविनाश? जागृतिको माइक चलिरहेको छैन, मलाई मेसेज गर्दै भर्खरै। उसको म चाहिँ त्यो एउटा माइक लिङ्क नचलेको कारण रिप्लाई नगरौँ। ओके ओके ओके, थ्याङ्क यू विवेक, थ्याङ्क यू फर रेस्पोन्डिङ है। अरूलाई केही छ भने भन्नु, नत्र हामी अब ठ्याक्कै इन्डमा पनि आइसक्यौँ, हामी अब इन्ड गर्छौँ यहाँनिर। रौनक श्रेष्ठ, डु यु हेभ एनी क्वेरिज? We have Mr. छैन, तर इट वाज भेरी फ्रुटफुल, राम्रै कुराहरू सिक्यो होइन, हिजो पनि आज पनि। अनि अर्को लाइक यो यसमा पनि युज हुन्छ नि त, अब हामीले यसमै नगरे पनि होइन, लाइक डिरेक्टली ग्राफिक्समै नगए पनि, इभन इफ वी आर हार्डकोर टेक्निकल पर्सन, त्यति बेला पनि हामीले जस्तो इमेजहरू अप्टिमाइज गर्नुपर्ने हुन्छ, त्यो ठुलो फाइलहरू लोड गर्न गाह्रो हुन्छ नि त, वेबतिरै गऱ्यो या अरूतिर, त्यस्तोमा पनि यो सबै कुराहरू काम हुन्छ, सिङ्क हुन्छ। या डेफिनेटली होइन, त्यो सबैतिर काम लाग्छ, किनभने ग्राफिक डिजाइनिङ भनेको सबैतिर नै काम लाग्ने, युट्युबर ब्लगर जे नै भए पनि जुन चाहिँ सेक्टरमा पनि ग्राफिक डिजाइनिङ चाहिन्छ नै क्या अहिले एकदम। अनि त्यही भएर हामीले यो सेसनलाई चाहिँ एकदम अझै फ्युचरमा पनि यसलाई नै कन्टिन्यू गर्ने पनि सोचिरहेछौँ होइन। र ठिकै छ, यसको बारेमा हामी पछि डिस्कस गरौँला र तपाईँहरूलाई फेरि पनि नेक्स्ट सेसन चाहिँ अलिकति एडभान्स लेभलमा लिएर जान्छौँ, किनभने अब यतिको बेसिक नलेज भइसकेपछि अब फेरि नेक्स्ट टाइम बेसिक नैबाट स्टार्ट गर्दैनौँ। जो अहिलेको यो 2 दिनको सेसन बस्नु भएको छ उनीहरूलाई नै टार्गेट गरेर हामीले नेक्स्ट सेसन प्लान गर्छौँ। सो दिस इज इट फर नाउ गाइज, थ्याङ्क यू सो मच फर पार्टिसिपेटिङ अस होइन, जोइनिङ अस। अब हामी नेक्स्ट सेसनमा नै भेटौँला। टिल देन बाई बाई अविनाश, थ्याङ्क यू सो मच है, वन्स अगेन फेरि थ्याङ्क यू सो मच दिलासा गुरुङ। अनि थ्याङ्क यू सो मच अभिषेकलाई पनि है, अभिषेक इज द म्यान बिहाइन्ड दिस सेसन है। अभिषेकको भाइ हो अविनाश चाहिँ, अनि हामीले अभिषेक इज अल्सो क्लब मेम्बर अफ भाइरल मल्टिमिडिया, उसको थ्रुबाट हामीले अविनाशसँग रिच आउट हुन सक्यौँ। थ्याङ्क यू सो मच अभिषेक फर मेक दिस पोसिबल। ल यति भन्दै आजको सेसन चाहिँ म यहीँ इन्ड गर्छु है फर्मल्ली। टेक केयर, बाई गाइज, बाई, हेभ अ ग्रेट डे।